र यसैगरी हाम्रो अहिले जोडिने काम जारी छ। हाम्रो झापाबाट जगत दाहाल हाम्रो चाहिँ यो अभियानका एकजना युवा अभियन्ता हुनुहुन्छ। उहाँ अहिले जोडिनु भएको छ। उहाँलाई पनि कार्यक्रममा म हार्दिक स्वागत सम्मान गर्दछु। जगत दाहालज्यू। त्यसै गरी अब यहाँ जोडिने काम भइरहेछ। हाम्रो अहिले यहाँ म देख्दैछु हाम्रा राजनीतिज्ञ खस आन्दोलनका अग्रणी हुनुहुन्छ परशुराम बस्नेतज्यू। उहाँ पनि यहाँ जोडिनु भएको छ। त्यसको लागि उहाँलाई म हार्दिक स्वागत सम्मान गर्दछु यस कार्यक्रममा, परशुराम बस्नेत। त्यसै गरी हरि बस्नेतज्यू, उहाँ झापाबाट। हाम्रो थर्कबहादुर बस्नेतज्यू काठमाडौँबाट, उहाँ निरन्तर आन्दोलनमा सक्रिय हुनुहुन्छ। हाम्रो थर्कबहादुर बस्नेतज्यूको अघि जोडिएको थिएन, अहिले जोडिएको रहेछ। थर्कबहादुर बस्नेतज्यू उहाँ हाम्रो खस आन्दोलन मस्ट धर्म महासङ्घका एकजना अग्रणी व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत सम्मान गर्दछु। अब हवस्, सबैले आफ्नो विचारहरू राख्नु पाउनुहुनेछ। हामी यसमा चाहिँ छलफलहरू गर्नेछौँ, प्रश्नोत्तर पनि गर्नेछौँ। कार्यक्रम एकदम शोभा बढाइदिनु भएकोमा, उपस्थित भइदिनु भएकोमा, निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब चाहिँ म यतापट्टि धेरै हाम्रा अभियन्ता साथीहरू, केन्द्रीय समितिका पदाधिकारीहरूले चाहिँ बारम्बार भन्दै आउनु भएको छ। चाहिँ हाम्रो लेखक मदन पुरस्कारद्वारा हालै सम्मानित हुनुभएका हाम्रा चाहिँ अग्रणी व्यक्तित्व, सामाजिक व्यक्तित्व, राजनैतिक व्यक्तित्व, धेरै कुराहरूबाट चाहिँ उहाँको परिचय खुल्दछ। उहाँले हामीलाई एउटा मार्गदर्शन दिइरहनु भएको छ। हरेक हप्ता नभए पनि हरेक महिना एउटा विचार एउटा चाहिँ प्रकाशन गरेर मिडिया मार्फत हामीलाई चाहिँ एउटा गाइड गर्दै आउनु भएको छ। यो गुण हामी सबैले धेरै सम्झेका छौँ। उहाँ त्यस्तो व्यक्तित्वलाई यो हाम्रो समग्र आन्दोलन किन यो आन्दोलन हामी उठान गरिरहेका छौँ, यी विषयहरूलाई प्रकाश पारिदिनु हुन म हाम्रा आदरणीय व्यक्तित्व चन्द्र प्रकाश बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। चन्द्र प्रकाश बानिया सर। हेलो। हेलो। सुनिन्छ। धन्यवाद थापा सर। आजको यस विशेष कार्यक्रमका अध्यक्षज्यू, मुख्य अतिथिज्यू, विशिष्ट अतिथिज्यू अनि सबै खास बन्धुहरू, सर्वप्रथम यहाँहरू सबैमा उधौली पर्व अनि पुसेती जात, अर्को के रहेछ पुस भैलो, यी पर्वहरूको सन्दर्भमा सबैलाई शुभकामना। र आजको यो हाम्रो जमघट खस संस्कृतिको सँग सम्बन्धित छ भन्नु पर्यो। तर दुर्भाग्य कस्तो छ भने म त्यस्तो ठाउँमा जन्मेर हुर्केको मान्छे हुँ जहाँ न खस भाषा थियो न खस संस्कृति। त्यसैले म यी तीनैवटा पर्वहरूसँग अपरिचित छु। र यस्ता कयौं खसको सन्तान भएर पनि यस्ता विविध संस्कृति, संस्कार, परम्परा, पर्वहरूसँग अपरिचित रहनु परेकोमा असाध्यै दुःख लाग्छ। त्यसैले यस बारेमा मैले धेरै आज चर्चा गर्न नसकुला, किनभने जुन कुरा आफूले जानेको छैन त्यही बारेमा के भनिरहने। तैपनि जानी नजानी विगत केही वर्ष यता मैले निरन्तर रूपमा खस जातिको बारेमा, खस संस्कृतिको बारेमा, खस भाषाको बारेमा कमसेकम लेखेर बोलेर समाजलाई घचघचाउने कोसिस गर्दै आएको छु भन्दा हुन्छ। र त्यस सन्दर्भमा अनेक खालका आरोपहरू पनि खेप्दै आएको छु। अब अहिले भर्खरै एकजना साथीले भन्नुभयो हामीलाई
इसाईका एजेन्ट भन्ने गरिन्छ र संयोग आज ठ्याक्कै फेरि क्रिसमसको दिन परेछ। यसैमा यो आयोजना पनि हुन गएछ। यो जाति, धर्म, संस्कृति, नस्ल यो असाध्यै संवेदनशील विषय हुन्छ। त्यसले मान्छेलाई झट्टै छुन्छ पनि र भड्काउन सजिलो पनि हुन्छ। त्यही संयोग हामीले जुराइदियौँ कि जस्तो लाग्यो। एउटा संयोगले यस्तो पर्यो होला, यसलाई छोडिदिउँ भन्ने बेलामा हामीले खस देशको सबैभन्दा ठुलो जाति भनेर भन्छौँ, गौरव गर्छौँ, दाबी गर्छौँ भन्नु पर्यो। तर त्यो जाति हाम्रो संविधानले 52 का अवैध सन्धान बनाइदिन्छ। त्यो जातिको भाषा नाबेड भइसकेको छ। मेरा मित्र हेमराज राईजीले भन्नुभयो, यो अहिले जुन भाषा नेपाली भाषा भनिन्छ त्यो नै खस भाषा हो भन्नुभयो। यो त संस्कृत भाषाको ठिमा हो। अहिले जुन नेपाली छ यो संस्कृत भाषाको ठिमा हो। यो खस भाषाले कमसेकम खस भाषाले पर्वते भाषामा आउने बेलासम्म त्यसका केही गुणहरू बोकेको थियो। जब त्यो पर्वते भाषाबाट गोर्खा भाषामा पुग्यो अनि त्यहाँबाट नेपाली भाषामा रूपान्तरण भयो, त्यति बेलासम्म त यो पुरै संस्कृतिकरण भइसकेको छ, संस्कृतिकरण भइसकेको छ। र हामीले अहिले लेख्ने पढ्ने जुन नेपाली भाषा छ त्यसमा 80% शब्दहरू संस्कृत भाषाका प्रयोग गरिन्छ। त्यसैले यसलाई खस भाषाको बिउ त होला, कतै कतै बिउ भेटिन्छ होला, तर चाहिँ यो खस भाषाबाटै विकास भएको भन्न गाह्रो पर्छ। हाम्रो भाषा मेटियो, हाम्रो संस्कार मेटियो, हाम्रो संस्कृति मेटियो, हामी स्वयं मेटियौँ। जाति मेटिएको पीडा जसले चाहिँ बच्चैदेखि बेहोरेको छ त्यसलाई जस्तो सायद अरूले महसुस गर्न नसक्ने हुन्छ होला। त्यही कारणले होला धेरै अगाडिदेखि झन्डै 15-16 वर्षको उमेरदेखि नै मलाई यो चाहिँ क्षेत्री भन्ने शब्द अथवा जात अथवा यो वर्णसँग एक खालको एलर्जी भएर आएको थियो। र मैले 16 वर्षको उमेर नै मैले आफ्नो नामबाट क्षेत्रीलाई झिकेर फ्याँकेको थिएँ र मेरा सारा सर्टिफिकेटहरू, नागरिकताहरू सबैमा क्षेत्री छैन, बानिया मात्रै छ। र त्यही सन्दर्भमा जब देशमा पहिचानको आन्दोलन अलिकति उठ्यो, त्यस सन्दर्भमा मैले हामी बानियाकै पहलमा गठन भएको एउटा क्षेत्री महासङ्घ छ, त्यसका मिटिङहरूमा गएर बारम्बार र पोखरा केन्द्र भएको क्षेत्री समाजको दिलबहादुरको क्षेत्री समाजलाई उहाँहरूलाई व्यक्तिलाई भेटेर उहाँहरूका कैयौँ कार्यक्रमहरूमा सामेल भएर हामीले पनि जनजातिहरूले जुन आन्दोलन उठाएका छन्, पहिचानको मधेसीहरूले जुन आन्दोलन उठाएका छन् त्यसमा हामीले सहयोग गर्नुपर्छ, हामी त्यसमा सामेल हुनुपर्छ। हामीले हाम्रो पहिचान, खसको पहिचान यही बेलामा स्थापित गर्न सकेनौँ भने धेरै पछि गाह्रो हुन्छ भनेर पटक पटक अनुरोध गरेँ। तर उहाँहरूलाई चाहिँ त्यो लागेन। सायद हामी खसहरू साह्रै पिछडिएको स्थितिमा छौँ। हाम्रा नेताहरू पनि को हैसियत पनि त्यस्तै हो। अघि नै भनिसक्नुभयो, 60 जना खस सांसदहरू भएर एकजनाले पनि उठाएन। एउटा दुर्भाग्यपूर्ण कुरो कस्तो छ भने जब संविधान बन्दै थियो र जनताको के सुझावहरू पनि लिने सन्दर्भ हो, त्यो बेला पनि मैले बाबुरामलाई व्यक्तिगत हिसाबले, बाबुराम भट्टराईजीलाई पनि व्यक्तिगत हिसाबले पनि यसबारेमा एउटा दस्तावेज तयार गरेर व्यक्तिगत हिसाबले उहाँलाई पनि पठाएको थिएँ र त्यो संविधान मस्यौदा समितिलाई पनि पठाएको थिएँ। तर त्यो कसले हेर्थ्यो र हेर्ने कुरा त भएन। त्यही कारणले हुनसक्छ सायद यति बेला मसँग भेट्छु भनेर बाबुरामले भेट्न सक्नु भएको छैन। यहाँ आएर पनि पटक पटक भेटिदिनु जानु भएको छ। अनि
यो खसहरूको बारेमा भन्दाखेरि कतिपटक कस्ता अवसरहरू आएका छन्, कति पीडा पेर्नु परेको छ भने 43 सालको हो क्यारे एउटा घटना छ मेरो आफ्नै। बानीहरूले पहिलोपटक आफ्नो मुखपत्र जालपा निकाल्ने भएछन्। त्यसमा मलाई एउटा लेख मागियो र मैले त्यो लेखमा चाहिँ बानिया खस जाति हो भनेर लेखेँ 43 सालमा। त्यसपछि बानियाहरूले यति धेरै गाली गर्नुभयो, मेरो लेख त छापियो, तर चाहिँ यति धेरै गाली गर्नुभयो सबै बन्धुहरूले, लुकेर हिँड्न पर्ने दिन आयो। तर संयोगवश 65 सालमा आइपुग्दा, 43 बाट 65 सालमा आइपुग्दा बानियाहरूको वंशावली तयार भयो र त्यसमा चाहिँ खस जाति भनेर लेख्न सफल भइयो भन्ने बानियाहरूको त्यो कथा थियो। अब बानियाको मात्रै होइन, क्षेत्रीहरूमा कति यो क्षेत्री खास गरेर युवराज कार्कीजीको क्षेत्री सङ्गठनसँग त मेरो त्यस्तो सम्पर्क कहिले भएन। अहिले पछि जब अलिअलि सहकार्य गर्न थालियो त्यति बेलादेखि खास गरेर अब जब मस्ट धर्मको कुरा आउन थाल्यो त्यसपछि हामीले जनै फालौँ र क्षेत्री लेख्न छोडौँ भनेर मैले पटक पटक भन्दै आएँ। सायद अब त्यो सङ्गठनको कुरो भएर पनि होला, यो चाहिँ अहिले पनि अब त्यति स्वीकार्य भइसकेको छैन। तर मलाई अचम्म के लाग्यो भने हिजो मात्रै उहाँहरू त्यो के आयोग रे समावेशी आयोगमा एउटा ज्ञापन पत्र लिएर जानुभयो। त्यो ज्ञापन पत्र लेटर प्याड मैले आज मात्रै हेरेँ। त्यसमा खस क्षेत्री एकता समाज भनेर लेखिएको रहेछ र त्यो संस्थाले त्यहाँ गएर गोत्र नराखिदेऊ, गोत्र हटाइदेऊ हाम्रो नामबाट भनेर अनुरोध गर्नुभएछ। क्षेत्री भनेको वैदिक वर्ण, वैदिक वर्णको गोत्र हुन्छ। माथि लेटर प्याडको सिरानामा क्षेत्री लेखिएको छ अनि गोत्र हटाइदेऊ भनेर जान्नु एउटा अलि प्रसङ्ग नमिले जस्तो लाग्यो अहिले मैले हेर्दा। त्यसैले हामीमा यस्तो खालको चेतनाको कमी छ। अब क्षेत्रीहरू सबै खस होइनन्। क्षेत्रीहरू मध्येको आधा अंशसम्म त खसहरूको छ, त्यो चाहिँ पक्का हो। र आधा भनेको नि निकै ठुलो सङ्ख्या हो, त्यो 9-10% करिब हुन जान्छ सिङ्गो जनसङ्ख्याको, नेपालको जनसङ्ख्याको। त्यसैले त्यो मगरभन्दा ठुलो, अझै ठुलो हुन्छ, मगरभन्दा ठुलो समूह बन्छ। अब यति ठुलो समूहको यो पन्तबिजो किन छ त? यसको कारण के हो त? यो मर्का किन आइलाग्यो हामी माथि भन्दाखेरि मलाई 2-3वटा कुराहरू यस्तो हुन् जस्तो लागिरहेछ। किनभने कुनै कुराको पनि रोगको उपचार गर्न पहिले त्यसको रोगको निदान गर्नुपर्ने हुन्छ। हामी पीडित छौँ, खसहरू दबिएका छौँ, लुटिएका पनि छौँ, मासिने स्थितिमा पनि छौँ। यसको खास कारण के हो त भन्दाखेरि पहिलो कारण त हामी आफै हौँ। आफै किन हौँ भनेपछि यो खस जाति यायावर जाति हो। यसको विचरण क्षेत्र निकै ठुलो छ। यो ककेसस पर्वत हुँदै इराक मध्यपूर्व हुँदै अफगानिस्तान हुँदै काश्मीर तिब्बत हुँदै अनि भारतको गङ्गाको मैदानमा छिरेर पनि त्यहाँबाट पनि पूर्वतिर लागेर आसाम बर्मासम्म पुगेको छ। नेपालमा मात्रै होइन, निकै ठुलो क्षेत्र यसले ओगटेको छ। यो निरन्तर स्थानान्तरण भइरहने हुनाले खास गरेर कर्णाली क्षेत्र छोडेर त्योभन्दा बाहिर गएपछि खसहरूको सङ्ख्या निकै पातलो छ। पातलो भएपछि स्वाभाविक रूपमा जुन समाजमा गएर बस्यो त्यहीको रीतिनीति संस्कार भाषा अवलम्बन गर्नुपर्ने हुन्छ र आफ्ना कुराहरू छुट्दै जान्छ। र मैले भोगेको पीडा त्यही हो। म जुन समाजमा बसेको, म मगर गाउँमा बस्छु, म्याग्दी भनेको मगर बाहुल्य भएको ठाउँ हो। त्यहाँ चाहिँ क्षेत्रीहरूको खसहरूको खास गरेर त्यस्ता संस्कार संस्कृतिहरू केही पनि छैनन्। बाहुनले जे सिकाउँछ त्यही गर्दै आएको थियो। त्यसैले भाषा पनि गयो, संस्कार संस्कृति पनि हरायो।
त्यस्तो स्थिति। त्यसैले यो हाम्रो यो धेरै विचरण गर्ने, धेरै स्थानान्तरण भइरहने यो खसहरूको परम्पराले गर्दाखेरि पनि खसहरूको भाषा संस्कृति मेटिने स्थिति आयो। किनभने एकै ठाउँमा बस्दाखेरि एउटा समूहमा जस्तै राई लिम्बूको भन्यो भने दुईवटै अञ्चलभित्रै छ, गुरुङहरूको भन्यो भने एउटै अञ्चलमा केन्द्रित भएको देखिन्छ, मगरहरूको 3-4वटा पुरानो अञ्चलहरू अहिलेको त एउटै प्रदेशमा छ भन्दा पनि हुन्छ। तर चाहिँ खसहरूको वितरण यसरी छरिएको छ कि हामीले चाहिँ आफ्नो कुराहरू त केही पनि उस्तै नै रूपमा पाइँदै पर्दैन। एउटा कारण चाहिँ त्यो हो, त्यसले गर्दा पनि हामी चाहिँ यसरी पिछडिनु पर्नु भएको एउटा कारण। अर्को भनेको हाम्रो भाषा संस्कृति हरायो। भाषा संस्कृति हराएपछि जाति पनि मेटिन्छ। भाषा संस्कृति बिनाको जाति रहँदैन। त्यसै भएर खसहरूको हाम्रो भाषा र हाम्रो संस्कृति मासिँदै गएको कारणले पनि हाम्रो चाहिँ अहिले यो दयनीय हालत हुन गएको। अनि अर्को एउटा मलाई असाध्यै भिजेको कुरो त के थियो भने खसहरूले आफूलाई छेत्री भन्ने, छेत्री भनाउनमा गौरव गर्ने, अनि हाम्रो जात भनेको त बुट बजार्ने, सलाम ठोक्ने, सलाम खाने जाति हो भनेर मान्ने, यस्तो परम्परा छ हामीमा। यसलाई गौरवको विषय ठान्यौँ होला। हिजो चाहिँ राज्य एकीकरणको बेलामा सम्भवतः हतियार उठाउनु पर्यो होला। त्यस बेलामा जसले जाने छ, जो बलियो छ त्यसैले उठायो होला, त्यो कुरा अलग्गै हो। तर चाहिँ त्यसलाई नै सबभन्दा महत्त्वपूर्ण, सबभन्दा गौरवपूर्ण विषय हो भनेर अहिले पनि मान्ने हाम्रो जुन चलन छ त्यसले पनि हामीलाई चाहिँ पछि पारेको हो, हामीलाई आफ्नो कुराहरू बिर्सने बनाएको हो। मेरा एकजना मित्र हुनुहुन्थ्यो हेमबहादुर कार्की, डाक्टर हेमबहादुर कार्की कर्णेल। उहाँले चाहिँ एक सन्दर्भमा भन्नुभएको थियो, हामी खसहरूले हाम्रा छोराछोरीलाई पढाएनौँ, +2 गर्दा नगर्दै सेनामा लग्यो, अनि त्यहाँ गएर त्यही बुट बजार्न सिकायौँ, सलाम ठोक्न सिकायौँ, सलाम खान सिकायौँ। त्यसले गर्दा पढाइ लेखाइ नभएपछि हाम्रो जाति चाहिँ पछि पर्यो भनेर उहाँले चाहिँ आफैले भन्नुभएको थियो। त्यो यथार्थ जस्तो लाग्छ। अनि मलाई फेरि फर्कन मन लाग्यो। त्यही जनजाति आन्दोलन, पहिचानको आन्दोलन जुन बेला चलिरहेको थियो, त्यो बेलामा जोसँग म खसहरूसँग भेट्थेँ, नेताहरूसँग भेट्थेँ, खस नेताहरूसँग, उहाँहरूसँग खस पहिचानको बारेमा कुरा गर्दा उहाँहरू त्यो पहिचानको आन्दोलनसँग यति विमति राख्नुहुन्थ्यो, त्यसलाई चाहिँ उहाँहरूले राष्ट्र विखण्डनको कुरो हो, यो इस्यु हो भनेर ठान्नुहुन्थ्यो। तर उहाँहरूले आफूलाई अथवा आफ्नो जातिलाई अथवा खस जातिलाई देशको निर्माता ठान्नुहुन्थ्यो, भन्नुहुन्थ्यो यो देश हामीले बनाएको हो भन्नुहुन्थ्यो। तर त्यो इतिहास नपढ्नुको परिणाम थियो। त्यो पृथ्वीनारायण स्वयंले मेरो फौजमा मगर, गुरुङ, बाहुन र खस छन् भनेको छ। ती 4 जातले नेपाल एकीकरणमा समान योगदान गरेको थियो। खसले मात्रै गरेको त होइन, हतियार उठाउने खस मात्रै त थिएन। जसले इतिहास पढेन उसले चाहिँ व्यर्थैको त्यो दम्भ, हामीले बनाएको देश हो यो, हामीले बनाएको राष्ट्र अहिले अरूले लुटेर लुछेर टुक्रा पारेर लिन खोजे भन्ने खालको बुझाइ, त्यो गलत बुझाइ थियो हामीमा, र सायद अहिले पनि बाँकी छ जस्तो लाग्छ। अनि खसहरूमा सायद यो हामीमा सांस्कृतिक चेतना त पलाउन थालेको छ, जातिगत चेतना पनि पलाउन थालेको छ, तर राजनीतिक चेतना, सामाजिक चेतना यसको स्तर अझै निकै तल छ। त्यसैले हामीमा के छ भनेपछि मैले जे जानेको छु त्यो नै ध्रुव सत्य हो भनेर मान्नु, जान्न गुन्न केही पनि बुझ्न केही नपर्ने, तर मैले सबै कुरोको जानेको छु भनेर दम्भ गर्ने, यो चाहिँ हामीसँग
सायद यो वंशगत रूपमा आएको हो कि संस्कारगत रूपमा आएको हो कि अथवा सामाजिक रूपमा हामी त्यस्ता बनेका हौँ। त्यो एउटा चाहिँ हामीमा कमजोरी छ। यी कमजोरीहरूले गर्दाखेरि हामीलाई माथि उठ्न दिइरहेको छैन, एकताबद्ध हुन दिइरहेको छैन, विषय बुझ्न दिइरहेको छैन र त्यो विषय बुझेपछि न त्यसको समाधान खोज्न तिर लाग्न पर्ने हो, त्यतातिर हामी लाग्न सकिरहेका छैनौँ। त्यसैले मैले यो आज संस्कृतिको विषयमा म आफै खस संस्कृतिसँग अपरिचित छु, त्यसैले धेरै त जान्दिनँ, त्यसैले संस्कृतिको बारेमा भन्दिनँ। यो खसहरूको मर्काको बारेमा मैले भने र त्यसको कारणको बारेमा पनि सायद यो हो, हामीले खालि राज्यलाई गाली गरेर अथवा बाहुनहरूलाई गाली गरेर अथवा हिन्दू धर्मलाई गाली गरेर मात्रै पनि पुग्दैन। हामी आफूलाई दह्रो बनाउनु पर्छ, विषय बुझ्ने पर्छ र कदम अघि बढाउनु पर्छ। त्यस भएको हुनाले हाम्रा कमजोरीहरू यी हुनु जस्तो लाग्छ र अब हामीले गर्नै पर्ने कुराहरू केहीहरू छन्। सबभन्दा पहिले त खसहरूमा चेतना जगाउनु पर्यो। मलाई खुसी लाग्छ, सायद आजभन्दा 15 वर्ष अगाडितिर हुनुपर्छ, त्रिभुवन युनिभर्सिटीमा पढिरहेका विद्यार्थीहरूले त्यति बेलै खस भनेर एउटा पत्रिका निकाल्नु भएको थियो। उहाँको त्यो अभियानले निरन्तरता पाएन। सायद त्यसले अलि गति लिइदिएको भए हाम्रो आजको स्थितिमा केही सुधार हुन सक्थ्यो होला जस्तो लाग्थ्यो। हिजो भएन भनेर आज रोएर काम चल्दैन। आज हामी जहाँ छौँ, जुन परिस्थितिमा छौँ, त्यसैमा टेकेर अगाडिको बाटो तय गर्नुपर्ने हुन्छ। त्यसैले सबभन्दा पहिला खस समाजमा चेतना भर्ने काम गर्नुपर्छ। हामी जुमहरूमा यसो भेटघाट गरेका छौँ, थोरै मान्छेहरूको पहुँचमा हुन्छ यो। गाउँ गाउँमा कुना कुनामा हरेक खसका घर घरमा यो खसको चेतना, खस जातिको बारेमा शिक्षा पुगेको छैन। यसलाई कसरी पुर्याउने भन्नेतिर हामीले ध्यान दिनुपर्ने हुन्छ। र मैले अघि नै प्रसङ्ग उठाएँ, विद्यार्थीहरूले त्यो सुरु गर्नु भएको थियो, त्यसलाई पुस गर्ने, निरन्तरता दिने काम भएन, खस समाजले गर्न सकेन, खस विद्वानहरूले गर्न सक्नु भएन। यो पुरानो मान्छेलाई फेर्न पनि अति गाह्रो हुन्छ। संस्कार भनेको त्यस्तो चिज हो जुन चाहिँ छोड्न एकदमै गाह्रो हुन्छ। त्यसैले नयाँ मान्छेलाई प्रशिक्षित गर्नुपर्ने, नयाँ मान्छेमा त्यो, नयाँ पिँढीमा त्यो चेतना दिनुपर्ने। त्यसैले स्कुलमा, कलेजमा कमसेकम हामीले चाहिँ यो खस जातिको बारेमा चेतना पुर्याउनु पर्ने आवश्यकता छ। र हाम्रो सबभन्दा ठुलो लडाइँ भनेको आर्यसँगको सम्बन्ध विच्छेद हो। सम्बन्ध विच्छेदको मतलब सामाजिक सम्बन्ध, राजनीतिक सम्बन्ध अथवा आर्थिक सम्बन्ध विच्छेद गर्ने भने हो। एउटै क्लस्टरमा जुन संविधानले राखेको छ त्यो बिल्कुलै गलत भएको छ। हामी अलग हुनुपर्छ, हाम्रो अलग पहिचान चाहिन्छ, पाउनुपर्छ, त्यो हाम्रो अधिकार हो भनेर हामी लड्नु छ। त्यसैले यसका निमित्त निकै योजनाबद्ध ढङ्गमा सशक्त रूपले आन्दोलन उठाउनु पर्ने आवश्यकता छ। यसरी हामी घर घरमा गफ गरेर मात्रै त्यो प्राप्त हुनेवाला छैन। किनभने राज्य बलियो छ, राज्य सञ्चालन गर्ने मान्छेहरू जो छन्, जसको हातमा अहिले राज्य छ, उनीहरू बहुत कुटिल छन्, बहुत जाली छन्, बहुत रकमी छन्। हामीलाई यता पनि पल्टाउँछन्, उता पनि पल्टाउँछन्। त्यसो भएको हुनाले हामीले त्यो क्लस्टर अलग गर्नको निमित्त कसरी जान सकिन्छ, कसरी राज्यलाई त्यसमा बाध्य पार्न सकिन्छ, अथवा राजनीतिलाई हाम्रो कुरा सुन्न पर्ने बाध्यतामा कसरी पुर्याउन सकिन्छ, त्यतातिर विचार गर्नुपर्ने हुन्छ। र त्यो कुरा त अलिक परको कुरो हो। म एउटा कुरा यहाँ अन्तिमतिर एउटा कुरा चाहिँ भन्न यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। यो मैले मेरै कुरा गर्छु। हाम्रै वंशको बानियाहरूको सबभन्दा राम्रो इतिहास भएको ठाउँ मकवानपुर।
त्यसलाई चाहिँ तिरहुत राज्य पनि भनिन्थ्यो उति बेला। त्यसमा चाहिँ बानियाहरूको राम्रो स्थान थियो र सायद आजभन्दा 25-30 वर्ष अगाडिको कुरो हो क्यारे। मकवानपुरबाट एकजना बानिया वृद्ध बा आउनुभयो हामी बसेको ठाउँमा। हामी पुला म्याग्दीको पुला भन्ने ठाउँमा बस्छौँ। उहाँ किन आउनुभयो भनेको त उहाँहरूको कुल पूजा गर्ने परम्परा टुटेको रहेछ। सायद त्यहाँ सङ्ख्यामा सानो थियो कि बानियाको, अथवा बाहिरबाट आएको हुनाले उति आफ्नो ऐन मैले भनिहाले। यो अन्तबाट बसाइ सरेर जानेहरूले प्राय आफ्नो कुराहरू बिर्सन्छन्, छोड्छन्। सायद त्यस्तै भएको थियो होला। उहाँ चाहिँ त्यो कुल पूजाको सन्दर्भमा बुझ्न आउनु भएको रहेछ। हामीको संयोगवश हाम्रो कुल पूजाको बेला थियो। उहाँले आएर हेर्नुभयो। त्यसपछि हामी कहाँ पनि कुल पूजा गराउने परम्परा बसालिदिनु पर्यो, मान्छे खटाइदिनु पर्यो भनेर भन्नुभयो। र हामीले म्याग्दीको बानियाहरूले पूजा परम्परा जानेको मान्छे पठाएर त्यहाँ चाहिँ मकवानपुरमा कुल पूजाको परम्परा स्थापना गरियो। अहिले पनि अब त्यहाँ चलिरहेको छ। यसरी बिर्सिएका संस्कार संस्कृतिहरू पनि जगाउनु त पर्छ, खोजी गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, तिनको प्रचार प्रसार पनि गर्नुपर्छ। तर एउटा कुराको के ख्याल गर्नुपर्छ भने संस्कृतिको खोजको नाममा विकृतिमा फस्नु हुँदैन। समय सन्दर्भले जुन कुरा गलत ठहर्छन् अथवा वैज्ञानिक आधारमा गलत ठहर्छन्, सत्य प्रमाणित हुँदैन, त्यस्ता संस्कार संस्कृतिहरूलाई पनि फेरि जम्मैसम्म समेटेर पुरानोतिर फर्कने कुरा चाहिँ गऱ्यौँ भने त्यो समाजले पचाउन सक्दैन। समाजले खोजेको नयाँ कुरो हुन्छ, नयाँ अवसर खोजेको हुन्छ, नयाँ कुरा खोजेको हुन्छ। खालि पुरानोमा फर्कने मात्रै कुरा गऱ्यौँ भने पुराना सबै कुरा जे भए पनि, नराम्रा भए पनि, त्याज्य भए पनि तिनलाई मान्नै पर्छ, तिनी हाम्रा सम्पत्ति हुन् भन्न थाल्यो भने त्यसले चाहिँ गति दिँदैन। तिनको संरक्षण त गर्नुपर्छ, अभिलेख राख्नुपर्छ, संरक्षण गर्नुपर्छ। तर व्यवहारमा प्रयोग गर्ने कुरा त्यो चाहिँ समाजले पचाउने खालको हुनुपर्छ। जस्तै उदाहरणको निमित्त अहिले पनि आर्य समाजमा मात्रै होइन, खस समाजमा पनि व्रतबन्ध गर्ने चलन छ। तर व्रतबन्धपछि जनै, बाहुनले दिएको जनै हाम्रा सन्ततिले हामीले कति दिन लगाउँछौँ? भोलिपल्टदेखि त्यो जनै फालेर हिँड्ने चलन छ। त्यसको मतलब त्यो जनैको औचित्य रहेन। त्यसैले त्यो संस्कार गर्नुको के अर्थ छ? हो त्यस्तै औचित्यहीन प्रमाणित भइसकेका, समयले पचाउन नसक्ने खालका संस्कृतिहरू फेरि पनि हामीले अवलम्बन गर्छौँ भन्न थाल्यौँ भने त्यसले हामीलाई पछिल्तिर तान्छ। र जसले छोडेको छ, छोडिसकेको छ, तिनीहरूलाई आकर्षित गर्न पनि सकिँदैन। मलाई लाग्छ यो खस समाज, खस इलाका भन्नुपर्छ अहिले, खास गरेर खस इलाका भन्नाले नेपालको पश्चिमी क्षेत्र, कर्णाली क्षेत्र र उता उत्तराखण्ड, भारतको उत्तराखण्ड, यो नै हो खस क्षेत्र। कन्स्टिट्युन्सी भनेको यही हो। यसभित्र त होला, तर योभन्दा बाहिर गएका खसहरूलाई सबै कुरा, संस्कृतिहरू, संस्कारहरू, परम्पराहरू जस्ताको तस्तै मान्नुपर्छ भन्न थाल्यौँ भने त्यसले चाहिँ गति लिँदैन, पचाउन सक्दैन समाजले। त्यसैले हाम्रा अगाडि थुप्रै समस्याहरू छन्, थुप्रै अप्ठ्याराहरू छन्। यति सजिलैसँग हामीले जसरी उठाएका छौँ त्यो उत्साहप्रद छ, तर यतिले पुग्दैन। हाम्रा गतिहरू, हाम्रा पाइलाहरू, हाम्रा प्रयत्नहरू योभन्दा जोरदार रूपमा उठ्नुपर्ने आवश्यकता छ, चलाउनु पर्ने आवश्यकता छ। नयाँ नयाँ कार्यक्रम बनाएर व्यापक रूपमा लैजानुपर्ने आवश्यकता छ। योतिर खस बन्धहरू, खस अभियन्ताहरू निश्चय नै लाग्नुहुनेछ र आफ्नो गन्तव्यमा एक दिन
आफू मात्रै पुग्ने होइन, यो खस समाजलाई पुर्याउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। आज धेरै नबोलौँ, फेरि विषयहरूको आदान प्रदान, कुराहरूको आदान प्रदान गर्दै गरौँला। आजलाई यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद। जय खस। हवस्, धन्यवाद। हाम्रा आदरणीय व्यक्तित्व, लेखक, अब यो हाम्रो महासङ्घ, विश्व मस्ट धर्म महासङ्घका केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई बानिया सरसित सम्पर्क राख्नु पर्यो, कहाँबाट भन्ने हो? बानिया सरसित सम्पर्क राख्नु पाउनु पर्यो, कहाँबाट सकिने हो? हुन्छ, म त्यसको तपाईँलाई उ गरौँला। उहाँले आज हामीलाई जुन किसिमको समय प्रदान गर्नुभयो, उहाँको महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको लागि चाहिँ म आज हाम्रा विशिष्ट अतिथि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी कार्यक्रमको अब उत्तरार्धतिर पनि आइपुगेका छौँ र हाम्रा पाहुनाहरू यहाँ हुनुहुन्छ। हामीले धेरै पाहुनाहरू पनि बोलाएको थियौँ, समयको कारणले गर्दाखेरि कतिपय पाहुनाहरू उपस्थित हुन सक्नु भएन र हामीसँग धेरै पाहुनाहरू त यहाँ उपस्थित हुनुहुन्छ नै। र म उहाँहरूसँग जानेछु। हजुरहरूको ऊ चाहिँ म्युट गरिदिनु भयो भने अलिकति सजिलो हुन्छ। त्यसैले गर्दा यहाँ अलि अप्ठ्यारो पनि भइरहेछ। र म हजुर, अब यहाँहरूसँग म जानुभन्दा हजुर हजुर ए हवस्, हवस्। र अहिले पछाडि हामीसँग जोडिनु भएको छ चाहिँ निगम कुमार कार्की जोडिनु भएको छ। उहाँ एकजना खस अभियन्ता हुनुहुन्छ, विश्व मस्ट धर्म महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई पनि यो कार्यक्रममा म हार्दिक स्वागत सम्मान गर्दछु। उहाँ लामो समयदेखि यो खस आन्दोलनमा र यो खस मुभमेन्टमा खसलाई खास बनाउने अभियानमा हुनुहुन्छ। उहाँ लेखेर विभिन्न किसिमबाट सहयोग पुर्याइराख्नु भएको छ। उहाँको यो सहयोग, उहाँको प्रतिबद्धता हामी सबैको लागि अनुकरणीय छ, स्वागत योग्य छ। उहाँलाई हार्दिक सम्मान गर्दछु कार्यक्रममा। जय मस्ट हजुर सबै उपस्थित महानुभावहरूमा आज खुसी लागेको छ। चन्द्र सर पनि आउनु भएको छ, उहाँको मन्तव्यहरू सुन्यो, साह्रै खुसी लागेको छ। हवस्, जय मस्ट। जय खस, धन्यवाद। त्यसै गरी हाम्रो युवा व्यक्तित्व जो यो खस आन्दोलनका अभियन्ता हुनुहुन्छ, मनोज खस, उहाँ अहिले भर्खर जोडिनु भएको छ हामीसँग पछिल्लो समयमा। उहाँलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत गर्दछु, यहाँलाई सम्मान गर्दछु। मनोज खस, उहाँ रूपन्देहीबाट हुनुहुन्छ। हजुर। त्यसै गरी अहिले पछि अघि मैले नाम लिँदाखेरि यहाँ जोडिसक्नु भएको थिएन, अहिले मैले यहाँ स्क्रिनमा देखिरहेको छु। हाम्रो राजनीतिक व्यक्तित्व हुनुहुन्छ, खस आन्दोलनका अग्रणी हुनुहुन्छ परशुराम बस्नेत। उहाँलाई पनि कार्यक्रममा म हार्दिक स्वागत सम्मान गर्दछु। परशुराम सर, उहाँलाई मैले स्क्रिनमा देखिरहेको छु। र हामी कार्यक्रमको अन्तिमतिर उतार्दमा आइरहेका छौँ। हामीसँग एकदम लामो समयदेखि यो खस आन्दोलनमा जोडिनु भएका, धेरै योगदान पुर्याउनु भएका व्यक्तित्वहरू हुनुहुन्छ। अघि प्रसङ्गले हाम्रा अघिल्लो वक्ता चन्द्रप्रकाश बानियाज्यूले भन्नुभयो, कीर्तिपुरबाट एउटा आजभन्दा 15-20 वर्ष अगाडि एउटा खस नामको एउटा पुस्तक पत्रिका निकालेर एउटा खस जागरण ल्याएको प्रसङ्ग उठाउनु भयो। त्यो जागरणका एकजना अभियन्ता र त्यसमा महत्त्वपूर्ण भूमिका खेल्नु भएका व्यक्तित्व राजेन्द्र खस पनि यहाँ उपस्थित हुनुहुन्छ। यो समय उहाँले प्रसङ्ग उठाइदिनु भयो, बहुत खुसी लागेको छ। उहाँको सम्मान पनि गर्दछु यस अवसरमा। र त्यो पत्रिका लाग्छ निकै उपयोगी, निकै स्तरीय थियो भन्ने
आम खस अभियन्ता, खस नेतृत्व लेखकहरूले पनि त्यसको प्रतिक्रिया र जनाएको मैले देख्न पाएको थिएँ। र अब म धेरै कुराहरू नबाँधिकन म हाम्रा एकजना व्यक्तित्व जो खास गरी चाहिँ उहाँ उद्योग व्यवसायसँग सम्बन्धित हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, खसलाई अत्यन्तै माया गर्ने एकजना आदरणीय दाइ हुनुहुन्छ हाम्रो कुमार कार्कीज्यू। उहाँ रामेछाप बाट हुनुहुन्छ र उहाँलाई म छोटो समय यो खसको विषयमा, खास गरी आज हामी मङ्सिरे पूर्णे उँधौली पर्व, पुसे भैलो र सुदूरपश्चिमतिर मनाइने पुसेती जातको उपलक्ष्यमा एक शुभकामना आदान प्रदान गर्ने कार्यक्रम गरिरहेका छौँ। यस सन्दर्भमा यहाँका थोरै महत्त्वपूर्ण भनाइको लागि म हाम्रो आदरणीय दाइ कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कुमार कार्की सर। यस कार्यक्रमका अतिथिज्यू, विशिष्ट अतिथिहरू, विशिष्ट सम्पूर्ण विशिष्ट सदस्यहरू र यहाँ सम्पूर्ण यस जुम मिटिङमा आउनुहुने सम्पूर्ण खस क्षेत्री बन्धुहरूमा मेरो हार्दिक नमस्कार छ। म अलि ढिलो आइपुगेँ, सबै कुरा मैले सुन्न पाइनँ। तर अब यो खसको बारेमा, अब यो खसको जुन अहिले चाहिँ धर्म संस्कृतिको बारेमा हामीले जगान गर्नुपर्छ भन्ने खातिर हामीले यो आजको जुम मिटिङ राखेका छौँ। यसमा चाहिँ जुन आजको जुन तिथि छ, जुन पूर्णिमा, जुन आजको जुन कुसेतीको जुन जात्रा मेला, यसको लागि म हार्दिक चाहिँ सम्पूर्ण खस बन्धुहरू लगायत सम्पूर्णमा म चाहिँ एकदमै के अरे शुभकामना दिन चाहन्छु। र हामीले खस क्षेत्रीहरूको जुन बेला हामीले आन्दोलन गऱ्यौँ, आन्दोलन गरेपछि यसको उपलब्धि भनेको खासै केही भएन। र हामीले अब एउटा अहिले यो जुम मिटिङबाट चाहिँ एउटा के निर्णय निचोड निकाल्यौँ भने हामीले अब एउटा गोष्ठी गर्नुपर्छ। गोष्ठी गरेर तब चाहिँ कम्तीमा 200-300 जना गोष्ठी 2-3 दिनसम्म लगाएर 2-3 जति गोष्ठी गऱ्यौँ भने केही निचोडहरू निस्किन्छन्। निचोड निस्किनलाई अब हामीले हाम्रो खस धर्मको बारेमा अझै पनि सबैले बुझ्न सकिरहेको छैन, हामीले बुझ्न सकिरहेका छैनौँ। धेरै मान्छेहरूले चाहिँ तब चाहिँ हाम्रो चाहिँ खस जातिले मष्ट धर्म, मष्ट पूजकहरू हामी एक ठाउँमा आउनुपर्छ र हामी एक ठाउँमा आएर चाहिँ बस्नुपर्छ भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि यसको विस्तृत रूपमा जानकारी, विस्तृत रूपमा ज्ञान हामी कसैले पनि धेरैले पाउन सकेका छैनौँ। त्यस कारणले गर्दा हामीले एउटा प्रथम कुरो एउटा गोष्ठी गर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा गोष्ठीबाट चाहिँ के निचोडिन्छ भने सबैजनाको गोष्ठीमा चाहिँ गोष्ठी भइसकेपछि त्यहाँ चाहिँ सम्पूर्ण ध्यान त्यो गोष्ठीमा हुन्छ। त्यो गोष्ठीमा ध्यान भएपछि सम्पूर्ण कुरा सिक्ने मौका, जान्ने मौका सबैले पाउँछन्। र त्यसो हाम्रो यो खसको चाहिँ यो चाहिँ अभियान अलिकै उचाइमा जान्छ भन्ने लाग्छ। दोस्रो कुरो, हामीले त्यसरी गऱ्यौँ भने हामीले धर्मको बारेमा हामी गर्नुपर्छ। हामीले पूजापाठको बारेमा अहिले यत्रो खर्चिलो पूजापाठ छ, यत्रो भड्किलो अहिलेको जमानामा 21औं शताब्दीमा चाहिँ यति खर्चिलो, यति भड्किलो पूजापाठ छ। यसलाई पनि यसलाई पनि हामीले परिमार्जन गर्नुपर्छ। यो परिमार्जन गर्नु अहिलेको युवा पुस्तालाई एकदम आवश्यकता हो। त्यसले गर्दा पनि हामीले एक दिन यो गोष्ठी बोलाएर एउटा धर्मको बारेमा, एउटा पूजापाठको बारेमा र हाम्रो मागको बारेमा, हामी क्षेत्रीका मागहरू के हुन्, हामी खसहरूले मागेको कुरा के हो, हामीले खसारीमा मात्रै सीमित हो कि अझ बढी हो कि अझ यो एकदम उपलब्धि भयो कि भएन कि भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हामीले 63 सालको जुन आन्दोलनमा धेरै खसहरू चाहिँ सहभागिता भएको यो चाहिँ एउटा चाहिँ हामीले त्यो कुरा छिपेको छैन। त्यहाँ हामीले त्यो शहीदहरूको चाहिँ फोटोमा हेरेर हामी भन्न सक्छौँ हामीले कतिजना शहीद भए र खसहरू कतिजना चाहिँ सहभागिता भए भन्दा। तर हाम्रो हातमा उपलब्धि भनेको 0 भयो। कसरी 0 भयो भन्दा हामीले जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता पाएको भए आज राई, लिम्बू, आज तामाङ, गुरुङ, शेर्पा, मगरदेखि क्षेत्री, बाहुन कसैको पनि आफ्नो अधिकारभित्र रहेर उनीहरूले कोटा पाउँथे। अब हामीले हाम्रो कोटा हामीले लिन सकिरहेका छैनौँ। हाम्रो कोटा लिनका निमित्त हामीले एउटा विशाल गोष्ठी गर्नुपर्छ र त्यसबाट चाहिँ एउटा निचोड निकाल्न हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब आज 10औं वर्षसम्म पनि हामी चाहिँ अब चाहिँ आन्दोलन गरिने, तर हाम्रा मागहरू पुरा नहुने हुँदा चाहिँ मान्छेमा नैराश्यताको भावना अगाडि आइरहेछ। त्यसले गर्दा पनि हामीहरू केही चाहिँ हामी अगुवाहरूले एउटा चाहिँ भेला बोलाएर, मिटिङ बोलाएर
एउटा चाहिँ त्यसपछि एउटा चाहिँ के अरे यसको चाहिँ गोष्ठी एउटा गरेर यसको चाहिँ निचोड निकाल्न हामी तुरुन्त तत्कालै अघि बढ्नुपर्छ। र सर्वप्रथम कुरो हामी राजनीतिक रूपमा हामी जबसम्म हामी यो संविधानबाट हामी तिरस्कृत हुन्छौँ भइरहेछौँ, त्यसले गर्दा त्यो तबसम्म हाम्रा मागहरू पुरा हुन सक्दैनन्। त्यसकारण यहाँसम्म के अनुरोध गर्छु भने तपाईँको हामीहरूले एकदमै यो छिटोभन्दा छिटो एउटा गोष्ठी बोलाउँ र गोष्ठी बोलाएर यी राजनीतिक कुरा भनौँ, सामाजिक कुरा, यी सबै कुराहरूको छिनोफानो गरेर हामी अघि बढ्नुपर्छ। एउटा निचोड निकाल्नुपर्छ, एउटा दस्तावेज निकाल्न त्यो दस्तावेज अनुसार हामी अघि बढ्नुपर्छ। यदि त्यसरी गएनौँ भने हाम्रो चाहिँ यो चाहिँ कुराहरू चाहिँ अब हाम्रा कुराहरू हाम्रा मागहरू ओझेलमा पर्छन्। त्यसले गर्दा हामीलाई जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता हुनुपर्छ हरेक तहमा। अहिले भर्खरै चाहिँ हुनुपर्छ भन्ने कुरा हो र भर्खरै अहिले एउटा काङ्ग्रेसको नेपाली काङ्ग्रेसको चाहिँ एउटा चाहिँ उसमा चाहिँ खसारे भनेर क्लस्टर राखेर केही कुरा एउटा सुरुवात गरेको छ। तर खसारे भएर खसको कोटामा उनीहरू गइरहेछन्, हाम्रो कोटामा हामी आउनुपर्ने ठाउँमा त्यसरी चाहिँ उनीहरू दुइटै उनीहरू गइरहेको थियो। हाम्रो कोटा हामीसँग हो, उनीहरू कोटा हामीले कसैको पनि कोटा चाहिएन हामीलाई। हाम्रो कोटा मात्रै सीमित हाम्रो 18% हामी क्षेत्रीयहरू छौँ, 18% क्षेत्रीयहरूको हामी खस क्षेत्रीयहरूको हाम्रो कोटा हामीलाई त्यो हुनुपर्छ भन्ने कुरामा हामी अघि लाग्यौँ भने एउटै एक मुदे हामी चाहिँ एउटा माग लिएर हामी जानुपर्छ भन्ने लाग्छ। र चाहिँ हामीले हाम्रा मागहरू जबसम्म पुरा गर्न सक्दैनौँ तबसम्म हामीहरू लागिरहनुपर्छ। र यसको लागि अब अघि नै धेरैजनाले पनि भन्नुभयो, अब चाहिँ अरूले अब सरकार बलियो छ र सरकारमा बस्ने मान्छे चतुर पनि छन्, त्यसले गर्दा हामीलाई चाहिँ समस्या भन्ने कुरो अघि नै विगतमा के अरे पूर्व बोल्ने अब उहाँहरूले बोल्नु भएको छ। त्यसैले मेरो पनि कुरा के हो भने अब हामीले यसलाई अलिकति चाहिँ नि त्यो परिमार्जन गरेर यसको ढाँचा परिवर्तन गरेर अहिले पहिला बुझाउनुपर्छ। अब ढुङ्गा हान्ने, मुढा हान्ने र चाहिँ बाटोमा टायर बाल्ने, जुलुस गर्ने भन्दा पनि त्यसबाट अब सफल अब नहुन पनि सक्छ, हुन सक्छ। त्यस बेचमा हामीले सबैलाई बुझाउनु जरुरी छ। हामीले बुझाउन सकिरहेको छैनौँ। सुरुमा प्रथम कुरा बुझाउनुपर्छ। बुझाउने कुरामा मैले एउटै 2-3 कुरामै बुझाएँ भने धेरै लामो भन्न चाहन्न म। धेरै रात पनि अब निकै चाहिँ 8 चाहन्छु न, अब 8 साढे 8 भइसकेको छ। तर छोटो मैले 5 मिनटमै कुरा राखेँ र यही कुरालाई राख्दै यो चाहिँ अहिले मलाई बोलाउनु भएर जुन कुराहरू राख्न दिनुभएकोमा यहाँहरू सम्पूर्णमा म चाहिँ धन्यवाद दिँदै अनि मेरो आफ्ना 2 शब्द बन्द गर्न चाहन्छु, रोक्न चाहन्छु। धन्यवाद, नमस्कार, जय खस। हजुर, जय खस। हजुर, हाम्रो आदरणीय व्यक्तित्व उद्योग व्यवसायी कुमार कार्कीज्यूले महत्त्वपूर्ण भनाइहरू राखेर बिदा हुनुभएको छ। उहाँलाई यस कार्यक्रममा आएर विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो जुम भर्चुअल कार्यक्रम भएको हुनाले यसमा मैले यहाँहरूको आतिथ्यता ग्रहण गराउने सन्दर्भमा केही तलमाथि पर्न गएको हुनसक्छ। केही साथीहरूलाई मैले यहाँ हाम्रा पाहुनाज्यूहरू आदरणीय व्यक्तित्वहरूलाई छुटाएको पनि हुन सक्दछ। त्यसको लागि म क्षमा प्रार्थी छु र म अब हाम्रो कार्यक्रमलाई अब अन्त्यतिर म मोड्दैछु। त्यसमा यहाँहरू धेरैले आफ्नो विचार राख्न चाहनुभएको होला, तर हामीसँग समयको पनि अभाव छ। त्यस कुरालाई मध्यनजर राख्दै हामी अब लास्टतिर आउँदैछौँ र हाम्रा आजका प्रमुख अतिथिको विचार हामीले सुन्न बाँकी छ। उहाँ परिपक्व राजनीतिक व्यक्तित्व हुनुहुन्छ, नेपालको राजनीतिका एक धरोहर हुनुहुन्छ, आदरणीय व्यक्तित्व। म उहाँसँग जानुभन्दा अगाडि हाम्रा यो खस आन्दोलनमा धेरै ठुलो योगदान पुर्याउँदै आउनुभएका आदरणीय व्यक्तित्व परशुराम बस्नेतज्यू पनि यहाँ हुनुहुन्छ। हाम्रो माननीय सभासद राधा थापा हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्दछु। परशुराम बस्नेतज्यू, हजुरलाई म छोटो समय उपलब्ध गराएँ। हजुरले यो जुम भर्चुअल कार्यक्रममा आफ्नो विचार राखिदिन अनुरोध गर्दछु। परशुराम बस्नेतज्यू। हजुरले सुन्दै हुनुहुन्छ? परशुराम बस्नेतज्यू, उहाँले अथवा उहाँ यहाँ देखिरहेको छु, तर नेटवर्कको कारणले होला उहाँ यहाँ देखिन सकिराख्नु भएको छैन। म छोटो समयको लागि उहाँ त्यस पछाडि फेरि म उहाँलाई समय उपलब्ध गराउने छु। अहिलेलाई हाम्रो माननीय सांसद हुनुहुन्छ, उहाँ प्रदेश नम्बर 1 राधा थापा। माननीय राधा थापाज्यूलाई छोटो समय मैले यो शुभकामना आदान प्रदानको लागि कार्यक्रममा उहाँलाई मैले समय प्रदान गर्दछु। माननीय राधा थापाज्यू।
हजुरको त्यो अनम्युट गर्नु पर्यो। हजुर म्युट छ, त्यसलाई अनम्युट गरेर बोल्नु पर्ने हुन्छ। हजुर त्यहाँ कसैले अझै भएको छैन तपाईँको, उहाँ चाहिँ त्यहाँ बोलाउन जानुभयो जस्तो छ। राधा थापाज्यू हो, उहाँ आउनुभन्दा अगाडि यदि परशुराम बस्नेज्यू तयार हुनुहुन्छ भने हजुरले बोले हुन्छ। परशुराम बस्नेज्यू र आउनुभयो उहाँ, आई थिङ्क। र हजुरले छोटो एकदम हाम्रो समयलाई ख्याल गर्दै त्यो अनम्युट गर्नुपर्छ, तल म्युट छ, त्यसलाई चाहिँ अनम्युट गरेर समयलाई ख्याल गर्दै छोटो शुभकामना आदान प्रदान हो। यहाँले आफ्नो विचार राखिदिनु होला, त्यस पछाडि हामीलाई चाहिँ यहाँ हजुर हजुर भयो, सुन्नुभयो? हजुर सुन्यो हजुर। ल हुन्छ, हवस्, नमस्कार। आज आएका जुम बैठकका अध्यक्षज्यू, प्रकाश सरज्यू, सम्पूर्ण अतिथि, वरिष्ठ अतिथिज्यूहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्णमा मेरो जय खस, जय मस्ट भन्न चाहन्छु। र आज धेरै राम्रो राम्रो ऐतिहासिक कुराहरू सुन्न पाइयो, धेरै खुसी लागेको छ। र यो पुसे देउसी भैलो, पुसे हाम्रो पर्व, उँधौली पर्वको पनि म शुभकामना दिन चाहन्छु। र हामीले यो हाम्रा इतिहासहरू, हाम्रा चाहिँ एउटा पहिचानहरूलाई अगाडि ल्याएर हामीले पहिचानहरूको पालना गरेर जानु चाहिँ हामीले अत्यन्तै जनचेतनाको हामीलाई अभाव भएको छ। र यसमा चाहिँ अहिले हामीले खसको नियम नीति संस्कारलाई अगाडि बढाएर जाँदाखेरि पनि यहाँ कति प्राय मान्छेहरूले बुझेका छैनन्। तपाईँहरू त यो इसाई धर्म लिएको हो कि क्या हो भन्ने कुराहरू गर्छन्। त्यस्तो त होइन, हामीले सकेसम्म हामी बुझाउँछौँ, तर हामीले सबैलाई बुझाएर सकिँदैन। यसका लागि चाहिँ अत्यन्तै राम्रो जनचेतना सबै खसहरूलाई हामीले बुझाउन सक्नु अत्यन्तै आवश्यक छ। र हामीहरूको यो धान्नी पूर्णे मङ्सिर गएपछि आएको धान्नी पूर्णेको पनि आज 6औँ 7औँ दिन भयो। र यो धान्नी पूर्णेको अवधिभरि हामीहरूको उँधौली पूजापाठहरू हाम्रो भइ नै रहन्छ। र हामीले पश्चिमतिर भनौँ न पूर्वतिरका हामी खसहरू धेरै अन्जान छौँ। हामीले आफ्नै भाषा हामी बुझ्न सक्दैनौँ। हामी त पर्वते भाषाहरू हामी बोलिरहेका छौँ, त्यसमा अध्ययन गरिरहेका छौँ। र यसमा हामीले सकेसम्म हाम्रो अध्ययनकर्ताहरू अग्रिम यसमा हाम्रो पुस्तौँदेखि जहाँ 1100 साल 1200 सालदेखि अध्ययन गरेर आउनुभएका यस्ता इतिहासलाई लिएर आउनुभएका ऐतिहासिक चाहिँ हाम्रा अग्रजहरूले चाहिँ अतिथिज्यूहरूले चाहिँ यसलाई जनचेतना गराएर अगाडि बढाएर सबै खसहरूको मस्जिदमा यसको पालना गर्ने बनाउनु एकदम जरुरी छ। र अर्को कुरा चाहिँ हाम्रो सबैभन्दा जरुरी कुरा चाहिँ हामीलाई खसलाई आरेमा दाबेर हाम्रा चाहिँ समावेशी आरक्षण संघीय भनौँ न समानुपातिक हाम्रा भागहरू चाहिँ सबै उनीहरूले खाएका छन्। हामीले त्यहाँ गएर सदनमा बोल्दाखेरि जो एकजनालाई दिएको छ त्यसैलाई देखाउँछन्। र हाम्रा चाहिँ अब हामी भनौँ न हामी 18.5% छौँ भने उहाँहरू जहाँ 12% हुनुहुन्छ, उहाँहरू 12%ले नै हामीले 18%को अधिकारहरू लिइराख्नु भएको छ। यसकारणले हामी सबैभन्दा हामीहरूको चाहिँ एउटा साँचो चाहिँ कहाँ उल्झेको छ त भन्दाखेरि खसारेलाई एकै ठाउँ राख्नु हुँदैन। खसारेको बिचमा अरूलाई जस्तै आदिवासी जनजातिहरू सबै साथीहरूलाई जस्तै पहिचानवादी पार्टीहरूलाई जस्तै हामीलाई पनि कमादेर राखे भने सरकारले राखे भने सबभन्दा हाम्रो अल्झेको साँचो भनेको त्यहाँ हो, कडी अड्किएको भनेको त्यहाँ हो। त्यसपछि हामी सबैजना आफ्नो एउटा खसको पहिचानको विस्तारमा सबैको बन्धन पुग्छ भन्ने मलाई आशा लागेको छ।
र मलाई धेरै समय पनि दिनुभएको छैन। सबै चाहिँ अग्रज अतिथिज्यूहरूले राम्रा राम्रा कुराहरू बोलिसक्नु भएको छ। अझै हाम्रो अध्यक्षज्यूको कुराहरू सुन्न बाँकी छ। हुँदै म मेरा कुराहरू यति नै राख्दै म आजलाई जय खस जदौ जय मस्ट भन्न चाहन्छु। धन्यवाद हाम्रो 1 नम्बर प्रदेश सभासद माननीय राधा थापाज्यू, उहाँको महत्त्वपूर्ण भनाइको लागि, यो शुभकामनाको लागि उहाँलाई भित्रै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो अनुभव, आफ्नो पीडा उहाँले नि व्यक्त गर्नुभएको छ कि खसलाई चाहिँ आर्यबाट अलग गराउनु पर्दछ भन्ने प्रतिबद्धता पनि उहाँले एउटा सांसदले व्यक्त गरिराख्नु भएको छ। यो मनन योग्य छ भन्ने लाग्दछ। र हामीले बोलाएका हाम्रा पाहुना आदरणीय व्यक्तित्वहरू पनि जोडिने काम जारी छ। र अहिले भर्खर जोडिनु भएको छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का केन्द्रीय अध्यक्ष, उहाँलाई यो कार्यक्रममा म हार्दिक स्वागत सम्मान गर्दछु। उहाँ हालै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अधिवेशनबाट उहाँ निर्वाचित भएर पुनः अध्यक्षमा आउनु भएको छ। यसको लागि उहाँलाई चाहिँ हामी सम्पूर्ण खसहरूको तर्फबाट पनि उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। कुमार लिङदेनज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद सर। सेवारो जदौ जय खस जय लिम्बुवान राजेश टेक सर। नमस्ते। सेवारो हजुर, अब हामी हाम्रो कार्यक्रममा लाई अगाडि बढाउन गइरहेका छौँ। समय पनि हामीसँग छिपिँदै गएको छ र हामीसँग शिवबहादुर बस्नेत जो हाम्रो सुनसरीबाट हुनुहुन्छ, हाम्रो महासङ्घको उपाध्यक्ष हुनुहुन्छ र यो खस आन्दोलनका एकजना अग्रणी व्यक्तित्व राजनीतिज्ञ हुनुहुन्छ। उहाँलाई छोटो समय म उपलब्ध गराउन चाहन्छु। शिवबहादुर बस्नेतज्यू, उहाँ तयारी हुनुहुन्छ भने छोटो समय हजुरलाई। र उहाँ हुनुहुन्न भने, उहाँ हुनुहुन्छ तर यदि अहिले सक्नुहुन्न भने परशुराम बस्नेतज्यूले यो समय लिइदिन म अनुरोध गर्दछु। उहाँबाट पनि सम्भव। हेलो हजुर हजुर, ल शिवबहादुर बस्नेतज्यू हजुर सुन्दैछौँ। हजुर तपाईँको अनम्युट गर्नुपर्छ, त्यहाँ घरिघरि म्युट हुन्छ। अनम्युट गरेर फोटो पनि तपाईँले चाहिँ भिडियो अन गरिदिनु भए राम्रो हुन्छ। शिवबहादुर बस्नेतज्यू, तपाईँले बोलेको हामीले सुनिरहेका छैनौँ। आई थिङ्क त्यहाँ तपाईँको अनम्युट गर्नुपर्छ, म्युट भएको छ। अहिले सक्नुहुँदैछ? हाम्रा अतिथिहरू हामीसँग हुनुहुन्छ। अब हामी अन्तिमतिर आइपुगेको हुनाले। हेलो हजुर, मेरो आवाज आएन? आयो हजुर, आयो अहिले। ल भिडियो चाहिँ आएको छैन। ए भिडियो हजुर कता गयो? ल हजुर बोल्दै गरे हुन्छ। अध्यक्ष महोदय र यो जुम मिटिङका हाम्रा अतिथि र अन्य समितिका साथीहरू, मैले सुरुदेखि नै सबै साथीहरूको कुरा सुने। बानियाजीका, हाम्रो राईजीका, अत्यन्तै हर्षित भएँ। मलाई लागेको थियो यो मलाई मात्रै मनमा खड्के हो कि मैले सोचेको थिएँ। तर आज साथीहरूका कुरा सही सलामत कुरा सुने। अब हामीले जुम मिटिङ गरेर होइन र हाम्रा अभियन्ता अध्यक्ष महोदय मार्फत म के अनुरोध गर्न चाहन्छु भने यो माघ महिनामा अनुकूल समयमा बरु जे जति जस्तो लाग्छ एउटा तुरुन्तै एउटा मिटिङ बसौँ, एउटा कार्ययोजना बनाऊँ। हामीलाई मात्रै पुरा ज्ञान भएर यो सफल हुँदैन। हामीले प्रत्येक गाउँमा, बस्ती बस्तीमा, प्रत्येक नागरिकहरूमा आज हामी किन ठगिएका छौँ, अघि हाम्रो मान्यजीले पनि व्यक्त गर्नुभयो, साह्रै राम्रा गर्नुभयो।
र सबैले हाम्रो बारेमा जो चिन्तित छौँ यो बारेमा गाउँ बस्तीमा बसेका हाम्रा बन्धुहरूलाई चेतना जगाउनु पर्यो। माटोले पसिना कुनै पनि हामीले आफ्नो अधिकार प्रयोग गर्नका लागि, अधिकार प्राप्ति गर्नका लागि रगत माग्छ। आज सबैले आफ्नो अधिकार प्राप्त गरे, कसै न कसैले कुनै न नीति सिद्धान्तमा रगत पसिना दिएकै छ। हामीले पनि अलिकति प्रयत्न गर्न सक्यौँ भने हामी प्राप्त गर्दछौँ र यो चेतना जो हामीमा आयो र सबैमा फैलाउने काम गरियो, यो सीमित मात्रामा भयो। यसलाई चाहिँ नि के भन्छ, गाउँ गाउँमा लान जनचेतना फैलाउनको लागि एउटा विशेष कार्यक्रम गरौँ, यही भन्दै म सबैले शुभकामना, यो हाम्रो उधौली पर्वको शुभकामना दिँदै मेरा 2 शब्द यही अन्त्य गर्छु। धन्यवाद। धन्यवाद। हाम्रो अग्रणी दाजु विश्वमष्ट धर्म महासङ्घका उपाध्यक्ष शिवबहादुर बस्नेतज्यूले शुभकामना दिनुभएको छ। प्रतिबद्धता हामीलाई व्यक्त गर्नुभएको छ। के गर्ने हामीलाई चाहिँ निर्देशन एउटा चाहिँ दिनुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामीसँग हाम्रा सामाजिक अभियन्ता, यो विभेदको विरुद्धमा लडिरहनु भएका हाम्रा एकजना मित्र, जो नेपालको यो दलित आन्दोलनका हस्ती डाक्टर मित्र परियार जोडिनु भएको छ। डाक्टर मित्र परियारलाई पनि कार्यक्रममा म हार्दिक स्वागत सम्मान गर्दछु। हजुर, थ्याङ्क यू सर, मलाई आमन्त्रण गर्नुभएकोमा। म ढिलो जोडिएँ, माफ दिनुहोला। म बाहिर धनगढी आइपुगेको छु दिनभरि कार्यक्रम गरेर, बट आई एम रियली डिलाइटेड। थ्याङ्क यू हजुर। हस्, धेरै धेरै धन्यवाद मित्र परियारज्यू। त्यसै गरी हाम्रा पत्रकार, राजनीतिक व्यक्तित्व अमित थेबे जोडिनु भएको छ। अमित थेबे ज्यूलाई पनि उहाँ युकेबाट जोडिनु भएको छ। उहाँ एकजना सामाजिक अभियन्ता, पत्रकार, सबै किसिमको उपमा दिन सकिने एकजना युवा हुनुहुन्छ। अमित थेबे ज्यूलाई पनि म यो जुम मिटिङमा हार्दिक स्वागत गर्दछु। हुन्छ, धेरै धेरै धन्यवाद दाजु। र हामीसँग यो जोडिने काम जारी छ। अहिले हजुरहरूले नाम राखिदिनु भए मलाई सजिलो हुने थियो। अहिले ग्यालेक्सी A21बाट फेरि जोडिनु भएको छ। उहाँहरूले आफ्नो नाम लेखिदिनु भयो भने म यहाँहरूलाई बोलाउनलाई, आतिथ्य ग्रहण गराउनलाई मलाई सजिलो हुनेछ। र अब हामी कुमार शर्मा, हामी चाहिँ ढिलो आउनुभयो, तैपनि अब पहिले उहाँलाई चाहिँ अब छिटै दिइहालौँ। उहाँकै पालो चाहिँ आए जस्तो छ। हाम्रो कुमार हाम्रो चाहिँ मिरागज्यू, उहाँलाई यो हामी चाहिँ आज यो खसहरूले मनाउने चाहिँ उँधौली मङ्सिरे पूर्णे, जसलाई उँधौली पनि भन्छौँ, त्यसै गरी चाहिँ हाम्रो यो कर्णाली क्षेत्रमा जुन मङ्सिरे पूर्णेबाट 15 दिन यो भैलो खेल्ने चलन छ, जसलाई पुसे भैलो भनिन्छ। र खास गरी चाहिँ सुदूरपश्चिमको बजाङमा मस्ट माडौमा मेला लाग्ने गर्दछ, जसलाई पुसे जात भन्ने चलन छ। त्यसको महत्त्वको बारेमा हाम्रा अगाडिका वक्ताहरू, हाम्रा केन्द्रीय उपाध्यक्ष भीम थापा, रघुवीर सिंह ठकुन्नाज्यूहरूले प्रकाश पारिसक्नु भएको छ। आज हामी यही कुराहरूलाई जोडेर आपसमा शुभकामना आदान प्रदान गर्ने, हाम्रा पर्वहरूको आम मानिसहरूमा यो पर्वहरूको बारेमा, महत्त्वको बारेमा जानकारी गराउने उद्देश्यले हामीले यो एउटा जुम मार्फत यो कार्यक्रममा आयोजना गरेका छौँ। र यस कार्यक्रममा यहाँलाई पनि हामीले अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ। त्यो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भएको छ। र यहाँले बारम्बार आफ्नो फोरमबाट, आफ्नो पार्टीको तर्फबाट प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ। यसमा हामी यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ र अहिलेलाई यहाँको शुभकामना मन्तव्यको लागि म आह्वान गर्दछु, अनुरोध गर्दछु र समय लिइदिनु न अनुरोध। धन्यवाद छ थापा सर, अनि सम्पूर्ण सहभागी अग्रज अभियन्ताज्यूहरूमा जय खस, जय लिम्बुवान, जय 10+1 को न्यानो अभिवादन छ।
अब म धेरै लामो बोल्दिनँ, ढिलो पनि आएँ। अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग बिलोङ गर्छु म। अहिले म त्यसको सङ्घीय अध्यक्ष छु। त्यसमा हामीले 10+1 प्रान्तीय मञ्चहरूलाई जोइन गरेका छौँ। हुन त धेरैजनाले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको भातृ सङ्गठन खस दलित लिम्बुवान हो भन्छन्, र हाम्रो चाहिँ अर्कै हो, महासङ्घीय ढाँचा हो। जस्तो यसपल्ट हामीले त्यो हल्का गऱ्यौँ। सङ्घीय खसान मञ्च हाम्रो गठन भयो आदरणीय अभियन्ता रघुवीर सिंह ठगुन्नाज्यूको अध्यक्षतामा भएको छ। उहाँ अध्यक्ष हुनुहुन्छ। अनि त्यसबाट प्रत्येक त्यो प्रान्तीय मञ्चको अध्यक्षहरू चाहिँ त्यसको प्रोसेस छ, 2 वर्ष भएर अनि एउटा अधिवेशन गरेपछि चाहिँ चिरै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको उपाध्यक्ष हुन्छन् हैन। अरूमा अब पदहरू पाउनु धेरै गाह्रो हुन्छ। हाम्रो चाहिँ सिस्टमले काम गरौँ भन्ने हो। अब यो पछि यो लडाइँ पढ्दै जाँदा चाहिँ लामो मैले मेरो जीवनकोमा देखेँ भने हामी झगडा गर्ने क्या। ब्राह्मणवादको विरुद्ध लड्नु त कता कता हो, राई र लिम्बू झगडा गरिरहनु पर्छ एउटा पार्टीमा, नेवार र तामाङ हैन, अनि मगर र गुरुङ, अनि मगर भर्सेस राई हुन्छ क्या। यो लामो, त्यस कारणले एउटा यस्तो डिजाइन चाहियो कि जहाँ हामीहरू झगडा गर्नु नपरोस् क्या। र सबैभन्दा मैले देखेको त अब यो आफ्नो कुराहरू छँदैछ, एक भएर लड्ने सवालमा राजनीतिक पार्टीको संरचना सम्बन्धीमा भयङ्कर हामी डुब्नुपर्छ क्या। त्यहाँ कुरा चाहिँ नयाँ नयाँ छ सबैको। अब पार्टीगत संरचना चाहिँ त्यही सानो 250 वर्ष अगाडि बोकेको पार्टीकै संरचना बोकेर हिँड्ने चाहिँ एउटा महासचिव बनाउने, 2टा उपाध्यक्ष बनाउने। त्यसले गर्दा कोही मान्छे यो मुक्तिको आन्दोलनमा काम गर्न चाहन्छ भने प्लिज जुन राजनीतिक दल या सङ्गठनको संरचना कस्तो हुन्छ भन्ने बारेमा गम्भीर गरी बहस गर्नु सकेर उसले अगाडि गयो भने चाहिँ एउटा हुन्छ। मैले यति भन्न खोजेको, हाम्रो खसानको साथीहरू अध्यक्षजी श्रीजु सिङ्गो सङ्घीय मञ्चको पनि सङ्घीय उपाध्यक्ष पनि हुनुभएको छ। अब जहाँसम्म खसको लागि सबैभन्दा पहिले यो उधौली पूर्वको एकदम हार्दिक मङ्गलमय शुभकामना छ। मैले पछिल्लोपल्ट हेर्दाखेरि के हो त पहिचान भनेको के हो? लिम्बूहरूले धान नाच्नु, त्यत्रो सुन लाउनु, ट्याग्रुम बजाउनु, राईहरूले साकेला नाच्नु, तामाङहरूले डम्फु बजाउनु लाउनु, त्यो हो कि पहिचान चाहिँ के हो त? पहिचान चाहिँ के हो त हैन? के हो, व्हाट इज द आइडेन्टिटी भनेर घोत्लिँदा सोच्दा के थाहा पाइयो भने आइडेन्टिटी भनेको चाहिँ सबैभन्दा पहिले हाम्रो एन्सेस्ट्रल ल्यान्ड, भूमि हैन, भूमि। अनि भूमिमाथि हाम्रो शासन छ छैन, भूमि अनि रुल हैन। अनि रुलमा चाहिँ हाम्रो मातृभाषा मदर टोनले काम गरिरहेको छ कि छैन हाम्रो सिस्टमले। भूमिमाथि हाम्रो रुल छ छैन, र त्यो रुल अन्तर्गत हाम्रो मातृभाषाले काम गरिरहेको छ कि छैन। र अनि अर्को कुरा स्पिरिटको पनि आयो क्या। हाम्रो भावनाहरू चाहिँ वैज्ञानिक छ कि एक्सपोर्टेड इम्पोर्टेड भइसकेको छ, बुझ्नुभयो नि त। धेरै धर्म कर्महरू छन्। 4वटा कुरा मैले चाहिँ देखेँ क्या। एउटा एन्सेस्ट्रल ल्यान्ड भनेको आफ्नो पैतृक भूमि, खसान भूमि। अनि खसानमा खसहरूको त्यहाँको रुलमा उनीहरूको चाहिँ अर्थपूर्ण मिनिङफुल उनीहरूको चाहिँ त्यहाँ सहभागिता छ कि छैन, रुल हो। अनि तेस्रो कुरा त्यो खसको रुल मात्रै छ कि भाषा, त्यो मदर टोन पनि काम गरिरहेछ सिस्टमले, त्यो हो 3 नम्बर भाषा। र अर्को कुरा अनि खसान पनि हुने, खसहरूको शासन पनि हुने, खस भाषा पनि हुने, स्पिरिट क्या, स्पिरिचुअलिटी क्या, आध्यात्मिकता चाहिँ कुन जग्गामा छ, हावामा झुन्डेको छ कि आयात गयातीत छ कि। 4वटा कुरा चाहिँ पहिचानको कुरामा चाहिँ एकदमै इम्पोर्टेन्ट हुने देखियो पहिलोपल्ट मैले विचार गर्दा चाहिँ। त्यसैले हामीले चाहिँ खसान प्रान्त भन्यौँ, लिम्बुवान प्रान्त भन्यौँ। अनि त्यसमा खसहरूको, लिम्बूहरूको, राईहरू, गुरुङ, मगर जो जति हामी छौँ त्यो समुदायको, दलितहरूको अर्थपूर्ण रुलिङ सिस्टममा अर्थपूर्ण सहभागिता, अनि उनीहरूको मदर टोन र सकिन्छ भने ती भूमिमा उभिएको धर्म कर्म
संस्कार, यो चारवटा कुरालाई चाहिँ हामीले एकदम फोकसमा लगेर जानुपर्छ। यति भनेर मैले सिद्धाएँ एक च्याप्टर। अब अर्को च्याप्टर त यो देशको ब्राह्मणवादसँग लड्ने मलाई चाहिँ उत्साह नै मैले क्षेत्रीहरू खसहरूबाट पाएँ क्या। खसबाट मैले चाहिँ त्यो उत्साह पाएँ, किनभने 49 सालतिर कि कहिले कान्तिपुर निस्किँदाखेरि पहिलोपल्ट त्यतिखेर कान्तिपुर पनि यत्रो गोटी प्रेसमा निस्किन्थ्यो। त्यहाँ चाहिँ डोरबहादुर विष्टको एउटा लेख निस्केको थियो, यो देशको मुख्य समस्या भनेको ब्राह्मणवाद हो भनेर क्या। अरे एउटा क्षेत्रीले खसले कसरी ब्राह्मणवादको विरोध गर्यो भन्ने म भर्खर आइएसी पढ्दै थिएँ, पढाएँ क्या म। त्यसले गर्दाखेरि साथीहरूले अब यो जुन ब्राह्मणिजम छ नि, योसँग टक्कर लिनको लागि तपाईँहरूले नेतृत्वै गर्नु पर्यो भन्छु क्या म त। हामी कहाँ भने हामी छौँ क्या, जनसङ्ख्या पनि सिङ्गल मेजोरिटी, त्यस कारण तपाईँलाई एकदमै यसलाई चाहिँ अगाडि बढाएर लानु पर्यो, तर कोअर्डिनेसन गरेर जाउँ। म यति भने, मैले फेरि पनि भने खस भूमि अनि खस भूमि खसान, अनि त्यो भूमिमाथि खसहरूको अर्थपूर्ण रुलिङ सिस्टममा सहभागिता, शासनमा सहभागिता, अनि खस भाषा र खस आध्यात्मिकता क्या, खस स्पेसियालिटी, यो चारवटा कुरा चाहिँ रहेछ। अब त्यसमा यो आर्य र खसको क्लस्टरको बारेमा त धेरै कुरा उठिसक्यो, हामीले पनि धेरै कुरा उठाएका छौँ त्यो बारेमा। यति भन्दै पुरा यहाँहरूमा चाहिँ हाम्रो ऐक्यबद्धता, अब हामीले के गर्नुपर्छ, मिलेर एक्लै गएर चाहिँ हुँदैन, मिलेर एकदम सशक्त रूपमा जाउँ। हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्च सदा छ। म अन्तिममा आएकोले हुनाले मैले धेरै टाइम लिइनँ। ल, सेवारो, नमस्ते, जय खस, जय लिम्बुवान, जय खम्बुवान, है, जय 10+1, नमस्ते। हजुर सेवारो हजुर, धेरै धेरै धन्यवाद। यहाँले छोटो समयमा सबै कुराहरू प्रष्ट रूपमा राखिदिनु भएको छ। हामी पनि तपाईँले भने जसरी नै उत्पीडित जाति, क्षेत्र, लिङ्गको बिचमा एउटा ऐक्यबद्धता सहित अगाडि बढ्नु पर्दछ, सहयोग आदान प्रदान गर्दै जानु पर्दछ भन्ने मै छौँ। त्यसको लागि यहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले हामीसँग अमेरिकाबाट हाम्रा यो मष्ट धर्म महासङ्घका एकजना कुशल नेतृत्व, युवा नेतृत्व, उहाँले धेरै कुराहरू हामीलाई चाहिँ यो विभिन्न समयमा हामीलाई यो लेखेर यो प्राविधिक सहयोग, विभिन्न चाहिँ हामीलाई कार्ड पत्र बनाउने, कार्डहरू बनाउने आदि इत्यादि, शुभकामनाका कार्डहरू आदि सबै प्राविधिक सहयोग चाहिँ उहाँले गरिराख्नु भएको छ। उहाँले गरेकै सहयोगमा हामी यो कार्यक्रमहरू गरिरहेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो जनक कटुवाल, उहाँ अहिले अमेरिकाबाट भर्खर जोडिनु भएको छ। जनक कटुवालजीलाई पनि हाम्रो केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछु आजको यो शुभकामना आदान प्रदान कार्यक्रममा। जनक कटुवाल सर, यहाँलाई स्वागत गरेँ। उहाँ यहाँ जोडिनु भएको देखेको छु मैले, सायद उहाँ बाटोमा छु पनि भनेर लेख्नु भएको छ। अब यसै गरी अब हामी अन्तिमतिर मैले भनिरहेको छु, हामी अन्तिममा आएका छौँ। समय हामीसँग नेपालको समय धेरै माथि पुगेको छ। अहिले उपस्थिति धेरै राम्रो छ, सबैजना उपस्थित भइराख्नु भएको छ, जोडिने काम पनि यथावत छ। तथापि हामी समयले गर्दाखेरि यसलाई लम्ब्याउन सक्ने अवस्थामा त छैनौँ। तैपनि छोटो छोटो मन्तव्य लिनको लागि म गइरहेको छु। र छोटो मन्तव्य हाम्रो अघि मैले भनेको छु, हाम्रा प्रमुख अतिथि, हाम्रा चाहिँ आदरणीय व्यक्तित्व हुनुहुन्छ अशोक कुमार राई, उहाँको विचार पनि हामीले सुन्नु बाँकी छ। र अहिले म चाहिँ हाम्रा सामाजिक अभियन्ता, जो दलित आन्दोलनका एकजना अग्रणी हुनुहुन्छ, हामी यो उत्पीडित जाति समुदायका मान्छेहरू बोलाएर हामी किन कार्यक्रम गरिरहेका छौँ भने हामी सबै उत्पीडित छौँ, हामी काहीँ न काहीँ उत्पीडनमा छौँ। त्यसैले उत्पीडित बिचमा एउटा सहृदयता पनि पलाउँदै जाओस्, हामी बिचमा एउटा मैत्री भावना पनि
अभिवृद्धि हुँदै जाओस् र हाम्रो आफ्नो आन्दोलन, हाम्रो समग्र आन्दोलनले एउटा उचाइ प्रदान गरोस्। कम्तीमा त्यो बिन्दु कहाँ हुन सक्छ त्यो पत्तो लगाउने पनि यी कार्यक्रमहरूले सहयोग पुर्याउँछ भन्ने हामीलाई लाग्दछ। र अहिले हामीसँग चाहिँ छोटो मन्तव्यको लागि हामीसँग उपलब्ध हुनुभएका, हाम्रो निमन्त्रणा मानेर स्वीकारेर आउनुभएका आदरणीय व्यक्तित्व डाक्टर मित्र परियारज्यूलाई म छोटो समय उपलब्ध गराएँ। मित्र परियारज्यू, गो अहेड। हजुर, नमस्कार। फेरि पनि मेरो अभिवादन छ, रात्रिकालीन अभिवादन सम्पूर्णलाई। सुन्नु भएको छ होइन राम्रै? हजुर सुनिरहेको छ। हजुर हजुर हजुर। अनि अघि हाम्रो उद्घोषक सरले भन्नुभयो जस्तो म होनहार दलित फाइटर बन्ने आकांक्षा चाहिँ हो, बनिसकेको चाहिँ छैन। र यहाँ चाहिँ अब अशोक राई जस्ता हस्तीहरू, हाम्रो मिराग जस्ता हस्तीहरू सँग चाहिँ जोडिन पाउँदा गर्व हुन्छ भनेर पनि म आज थाकेको छु। कैलालीमा आएको थिएँ, त्यो जुन तपाईँहरूले सुन्नुभएको थियो होला, दमाईलाई चाहिँ टाउको काटेर हत्या गरेको त्यो केसमा चाहिँ लम्कीमा हिजो ट्राफिक अवरुद्ध गरिएको थियो। किनभने प्रशासनले जहिले पनि नेग्लेक्ट गर्छ। हामी भनेको त तपाईँको चाहिँ किरा फट्याङ्ग्रा जस्तो हो, जति मारे पनि हुन्छ। र प्रहरीलाई पनि, प्रशासनलाई पनि, नेतालाई पनि खासै मतलब हुँदैन। त्यसकारण चाहिँ एक प्रकारको दबाब पनि होस् भनेर चाहिँ म यहाँ आएको थिएँ। आज टिकापुरमा 2-3वटा भेलाहरू गरेर केही आर्थिक सहयोग त्यो पीडितलाई पनि दिएर अनि म धनगढी आइपुगेको छु। मिराग सरलाई राम्रो लाग्ला। म चाहिँ अहिले चाहिँ शर्मिला बागचन्दको आतिथ्यमा छु। उहाँकै आफन्तको एउटा घरमा यहाँ बसिरहेको छु अहिले धनगढीमा। र जसले मलाई चिन्नु न, म चाहिँ डाक्टर मित्र परियार हो। मैले पहिला मेरो घर गोर्खा हो। म पहिला ब्रिटिस राजदूतावासमा 3वटा राजदूतको दाहिने हात भएर काम पनि गरेँ। र अक्सफोर्ड युनिभर्सिटीमा मास्टर डिग्री इन एन्थ्रोपोलोजी गरेँ। त्यसपछि अस्ट्रेलियाबाट पिएचडी पनि गरेँ। र पछिल्लो समय चाहिँ म किङ्स्टन युनिभर्सिटी लन्डनमा रिसर्च फेलोको काम गरिरहेको थिएँ। र त्यहाँ चाहिँ एउटा चाहिँ बिए एमएलाई पढाउँथेँ पनि। र हाम्रो रिसर्च सम्बन्धी पुस्तक पनि आउनेवाला छ। अनि मेरो पिएचडी रिसर्च पनि गोर्खा भर्ती, गोर्खा माइग्रेसन सम्बन्धी क्रिटिकल एनालाइसिस नै थियो। तर मलाई लन्डनमा बस्दा पनि, अस्ट्रेलियामा बस्दा पनि, एनआरएनमा पनि, र म त झन्डै प्रोफेसर जस्तो बनिसक्दा पनि दमाई भन्ने बित्तिकै मान्छेको नुर खस्ने, डाक्टर मित्र उपाध्याय भन्यो भने सबैको कान ठाडो हुने होइन। डाक्टर मित्र परियार भने यो मर्दा दमाई रहेछ, यसले खासै के जानेछ र, त्यस्तो हुने। र मैले जति धन कमाए पनि, मैले जति ठुलै अक्सफोर्डकै प्रोफेसर बने तापनि आखिर मेरो बाउ पनि नेपालमा अछुतै र म पनि उता अछुतै। लन्डन कतिपय हाम्रो साथीहरू युकेबाट पनि जोडिनु भयो होला। युकेको अल्डरसटमा मैले डेरा खोल्न गएँ भने 75%ले मलाई दमाई भएकै कारण नेपाली घरमा डेरा दिँदैन। त्यसकारण जहाँ जहाँ हामी गएका छौँ त्यहाँ त्यहाँ ब्राह्मणवादी चिन्तन लिएर गएका छौँ। त्यसले मलाई साह्रै नै सोच्न बाध्य बनाएर मैले त्यहाँको चाहिँ बाहिरको बसाइ, बाहिरको पेसा सबै छोडेर 1 वर्ष अगाडि नेपाल फर्केको छु। र जसले सोसियल मिडियामा हेर्नु भएको होला, मैले एक प्रकारको ब्राह्मणवाद विरुद्ध आफू एक्लै एक प्रकारको जिहाद वैचारिक रूपमा छेडिरहेको छु। तपाईँहरूलाई थाहा छँदैछ, हाम्रा दलितहरूमा चेतना छैन, खालि विष्टको सेवा गर्ने, अनि त्यो सेवा मार्फत अलिकति कनिका भए पनि मेवा खोज्ने र त्यसैमा रमाउने, त्यो छ। र हजुरहरूसँग मेरो ऐक्यबद्धता छ। जुन पनि शक्तिले ब्राह्मणवादको विरोध गर्छ भने तिनीहरूसँग म सहकार्य गर्छु। ब्राह्मणवादको विरोध भने तपाईँहरूलाई थाहा छँदैछ, ब्राह्मणको विरोध होइन, क्षेत्रीको विरोध होइन, खसको विरोध होइन, अनि कुनै पनि विष्टको विरोध होइन। एउटा कामीले दमाईलाई हेप्छ भने त्यो पनि आफैमा ब्राह्मणवाद हो। तर खगेन्द्र सङ्ग्रौला जस्ता विष्ट वर्गमा जन्मिए पनि ऊ फेरि ब्राह्मणवादी होइनन्, होइन। त्यसकारण मैले चाहिँ के सोचेको छु, हजुरहरूले भनेदेखि तपाईँहरूले जुन आफ्नो पहिलाको चाहिँ ओरिजिनल कल्चर फलो गरेर आफ्नो चाहिँ खसानको पहिचान चाहिँ फेरि पुनर्जीवित गर्ने जुन प्रयास गर्नुभएको छ, त्यसमा मेरो एकदम हार्दिक ऐक्यबद्धता छ। र त्यसमा मिरागजीहरू लगायत अन्य शक्तिहरू भन्दा म खसान मुभमेन्टसँग के कुरामा चाहिँ अझ बढी नजिक हुन्छु भने दलितहरूलाई, मेरो विचारमा चाहिँ दलित मुक्तिको निम्ति, छुवाछुत मेटाउनका निम्ति राजनीतिक लडाइँ मात्र लडेर पुग्दो रहेछ।
व्यवस्था बदलेर हुँदो रहेछ। पहिला राणा फालेर हुन्छ भने बिष्टले राणा फाल्न लाग्यो, पञ्चायत फाले हुन्छ भने लाग्यो, राजै फाल नि त भनेर चाहिँ लाग्यो। हेर्नुहोस्, मर्न र मार्न लाग्यो। आखिरमा गएर त हामी अछुतको अछुतै होइन। म अहिले मलाई डाक्टर साहब भन्छन् के भन्छन्, मेरो घर चाहिँ गोर्खा बाबुराम भट्टराईको क्षेत्र गुरुङ गाउँ हो। अहिले पनि तपाईँको चाहिँ नि मेरो चाहिँ सानाको बाल सखाको घरमा गयो भने भाडा नमाजी खान नपाउने, भित्र पस्ने त नो चान्स, लात खाइहाल्छ। ल हेर्नुहोस्, भनेपछि यसलाई मेटाउने कसरी त भन्दा धेरै दलित अभियन्ताले भने जस्तो राजनीति गरेर चुनाव लडेर हामीले 500 वर्षमा पनि मुक्ति पाउनौँ। र मैले जस्तो खालको चाहिँ यो हिन्दू धर्मलाई चाहिँ फिङ्गर पोइन्टिङ गरिरहेको छु। हाम्रो विभेदको जरा भनेको अम्बेडकरवादी दृष्टिकोणबाट र तपाईँहरूसँग पनि मिल्ने दृष्टिकोणबाट ब्राह्मणवाद हो, हिन्दू धर्म हो, हिन्दू संस्कृति हो। जता पनि हामीमाथि अन्य अपमान, हिंसा, घृणा चाहिँ जति पनि फैलाइएको छ त्यो हिन्दू धर्म मार्फत फैलाइएको छ। जबकि खसहरूसँग बाहुनहरूसँग हाम्रो अनुहार ठ्याक्कै मिल्छ, वेशभूषा सबै मिल्छ, तर हामीलाई त्यो धार्मिक भावना अन्तर्गत म त एउटा दिशाको डल्लो जस्तो हुँ। त्यो दिशाको डल्लो घरभित्र छिर्यो भने पुरै घर अपवित्र हुन्छ, कुल देवता रिसाउँछ, पितृले पिर्छ भनेर हामीलाई अपमान गरिएको छ, हिंसा गरिएको छ। त्यसमा म के चाहन्छु त भने एउटा सामाजिक विद्रोह गर्न चाहन्छु। उस्तै परे बम पड्काउन पनि आई एम अलवेज रेडी। मैले त्यसको लागि चाहिँ मेहनत गरिरहेको छु। म सङ्घर्ष गर्नेछु, सामाजिक क्रान्तिको लागि प्रयास गर्नेछु, तपाईँहरू सबैसँग सहकार्य गर्नेछु। सङ्गठन चाहिँ मेरो नेतृत्वमा हुनेछ, जसलाई मैले दलित आत्मरक्षा अभियान भनेको छु। सेल्फ डिफेन्स, डिफेन्स भन्ने बित्तिकै कता कति हतियारको कुरा पनि गन्ध पाउनेले पाइसक्छ। तर सेल्फ डिफेन्स, हामीलाई न देउताले बचाए, न भगवानले बचाए, न पार्टीले बचाए, न कसैले बचाए भने चाहिँ आफ्नो बचाउ आफै गर्नुपर्ने छ। हाम्रो दलित आन्दोलन लगभग छैन, भए पनि प्रभावकारी छैन, किनभनेदेखि हामी विष्टमा आश्रित छौँ। हाम्रा ठुला ठुला बडे बडे नेता बौद्धिक भनेका मान्छे सबै विष्टको आश र त्रासमा छन्, आश एन्ड त्रास। र अनफर्चुनेटली मिरागजीहरूसँग पनि म जान सक्दिनँ, किनभने मेरो लागि मिरागजी पनि विष्ट नै हो, गुरुङ मगरी विष्ट नै हो होइन। म सङ्गठन चाहिँ मेरो नेतृत्वमा हुन्छ, दलितको मात्र हुन्छ, तर सहकार्य सबैसँग हुन्छ। मलाई लाग्छ यो जुन खस मुभमेन्ट छ त्यो एकदमै हाम्रो विचार मिल्छ। सांस्कृतिक, रिलिजियस, कल्चरल रिफर्म, रेभोल्युसन नगरी हुँदैन। र मर्न परे पनि आइएम रेडी, तर बट आई विल फाइट। अहिले बौद्धिक रूपमा विचार फैलिरहेको छु, एक प्रकारको आकर्षण भएको छ सोसियल मिडिया मार्फत, तर बिस्तारै बिस्तारै सङ्गठन बनाएर जुन हरकत गर्न पनि तयार। तर यो ब्राह्मणवादी सत्तालाई सशक्त धक्का दिएर चाहिँ हामीले चाहिँ यो उस्तै पर्यो भने एकैचोटि हिन्दू धर्म त्यागेर अम्बेडकरले चाहिँ लाखौँको सङ्ख्यामा अर्को धर्म जान पनि हामी तयार हुनुपर्छ, हुनेछौँ भन्ने मलाई आँट छ, विश्वास छ। ब्राह्मणवादले समयमा चिचिलामै मारिदिएन भने, कुल्चिदिएन भने म सकेसम्म लड्नेछु। तपाईँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्छु। र यो आज जुन तपाईँहरूको विशेष दिन छ, आफ्नो ओरिजिनल कल्चर पछ्याएर ब्राह्मणवादलाई लत्याउने जुन प्रयास गर्नुभएको छ, मेरो हार्दिक हार्दिक शुभकामना छ। अहिले मैले यहीँ सकेँ। सम्पूर्णलाई मेरो अभिवादन फेरि पनि नमस्कार। धन्यवाद डाक्टर मित्र परियारज्यू, यहाँको महत्त्वपूर्ण भनाइको लागि। यहाँले धेरै कुराहरू उठान गर्नुभएको छ। हाम्रो सामाजिक चरित्रको विषयमा पनि कुरा उठाउनु भएको छ। यो अलिकति मैले बद्रीदत्त पाण्डे एकजना इतिहासविद जसले खसको विषयमा धेरै लेखेका छन्, कुमाऊको इतिहास पनि पढ्ने मौका पाएँ। त्यहाँनेरि उनले भनेअनुसार खसहरू जो चाहिँ उत्तर दिशाबाट झरेका खसहरूमा वर्ण व्यवस्था थिएन, जसको चाहिँ त्यसलाई हेर्नको लागि चाहिँ उनीहरूले गर्ने कुल जुन मष्ट पूजा छ त्यसमा तिनै दलित भनिएकाहरूसँग धामी चाहिँ सबैभन्दा बढी रमाउने गर्दछन्। धामीले त्यहाँ भेदभाव गर्दैनन् भन्ने त्यहाँ राम्रोसँगले उजागर गरेको भेटिएको छ। त्यसैले भेटियो मैले पढ्दाखेरि। त्यसैले त्यो खसहरूमा यो वर्ण व्यवस्था थिएन भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। अब हामी अन्तिममा आइपुगेका छौँ, तर पनि हामीसँग चाहिँ जोडिनु हुने महानुभावहरू जोडिराख्नु भएको छ। हाम्रो निमन्त्रणा स्वीकारेर हाम्रो शर्मिला बागचन जोडिनु भएको छ, सङ्घीय दलित मञ्चका अध्यक्ष। शर्मिला बागचनज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान गर्दछु। शर्मिला बागचनज्यू। हस्, धन्यवाद। नमस्कार सर, सम्पूर्णलाई नमस्कार है। हवस्, नमस्कार।
त्यसै गरी चाहिँ हाम्रो जनकजी अहिले जोडिनु भयो, अघि सुन्नु भएको थिएन। जनकजीलाई पनि कार्यक्रममा म हार्दिक स्वागत सम्मान गर्दछु। उहाँ अमेरिकाबाट जोडिनु भएको छ। उहाँले हामीलाई सम्पूर्ण प्राविधिक सहयोग उहाँले उपलब्ध गराउँदै आउनु भएको छ। हामीलाई हाम्रा यो पत्रचार गर्ने लगायतका सम्पूर्ण कामहरू यो प्राविधिक क्षेत्र उहाँले हेर्नु भएको छ। यसको लागि उहाँलाई यो अवसरमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र कार्यक्रममा हजुर दास, धन्यवाद मेरो तर्फबाट पनि यहाँलाई सम्पूर्णलाई। जनक सर, अब म हाम्रा आजका प्रमुख वक्ता, हाम्रा प्रमुख अतिथि, हाम्रा आदरणीय व्यक्तित्व, राजनैतिक व्यक्तित्व, एउटा नेपालको राजनैतिक एउटा ठुलो हाइटमा रहनुभएका व्यक्तित्व, जसले हामीलाई एउटा सधैँ एउटा चाहिँ आड भरोसा पनि दिँदै आउनु भएको छ। उहाँको लागि यस कार्यक्रममा आज जुन पालिदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद हाम्रो महासङ्घको तर्फबाट व्यक्त गर्न चाहन्छु। पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ अशोक कुमार राईज्यू, उहाँलाई म अब यो समय उहाँलाई उपलब्ध गराउन चाहन्छु। आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अशोक कुमार राईज्यू। धन्यवाद टेकबहादुरजी, अध्यक्ष महोदय, विद्वत वृन्द, राजनीतिकर्मी साथीहरू, यहाँहरू सबैलाई यो अवसरको निम्ति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो उँधौली पर्वको सन्दर्भमा उपलक्ष्यमा यहाँहरू सबैलाई र यहाँहरू सँगसँगै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र गौरवशाली इतिहास बोकेको आदिवासी खस जाति को इतिहास, संस्कृति र यसको समग्र एउटा चाहिँ पहिचानका सम्बन्धमा विद्वान मित्रहरू र संस्कृति कर्मीहरू, सांस्कृतिक अध्येताहरू, इतिहासका अनुसन्धाताहरूले जुन ढङ्गले खोज गर्न सुरु गर्नु भएको छ, यो निश्चय नै अत्यन्तै महत्त्वपूर्ण लाग्छ मलाई। आज पनि विद्वानहरूका विचारहरू सुनेर म चाहिँ निकै धेरै प्रशिक्षित भएको छु। यो भन्दा अरु धेरै कति गहन कुराहरू होलान् समाजको, जातिको, संस्कृतिको, इतिहासको खोजी गर्दाखेरि खस जातिको गौरवशाली इतिहास खोजी नगरिकन र त्यसलाई चाहिँ नै बाहिर नल्याइकन नेपालको इतिहास बन्दैन। नेपालको इतिहास बन्दैन। इतिहासको पाटामा अलिकन आदरणीय प्राध्यापक डाक्टर सूर्यमणि अधिकारीज्यूले खोज गर्नु भएको किताब एउटा यसो मैले पढ्न पाएको थिएँ। भाषाशास्त्रीय हिसाबले केकेम नुक्चो पोखरेल, प्राध्यापक डाक्टर बालकृष्ण पोखरेल ज्यूले खस जातिको इतिहास लेख्नु भएको छ। त्यो मैले रुचिपूर्वक पढेको थिएँ। कति बुझेँ, कति बुझ्न सकिनँ। र नृतत्व शास्त्रीय हिसाबले खस जातिको बारेमा समेत निकै चाखलाग्दो पुस्तक चाहिँ नै विद्वान नृतत्व शास्त्रका पिता नै भनिन्छ डोरबहादुर विष्ट ज्यूले लेख्नु भएको किताब पनि सो पढ्ने मौका पाएको थिएँ। तर
यसबाहेक पनि थुप्रै रचनाहरू आएका छन् र थुप्रै लेखिनुपर्ने अझै अधुरो अपुरो अवस्था छ। यो सबै खोज अनुसन्धान र तिनीहरूलाई चाहिँ नि अभिलिखित गर्ने र हामी जस्ता अध्येता चाख राख्ने वा राजनीतिक कर्मीहरूलाई मार्गदर्शन गर्ने काममा यहाँहरूको ठुलो योगदान हुन सक्छ भन्ने मलाई चाहिँ लाग्यो। हामीले वास्तवमा नेपाल चिनेकै रहेनछौँ भन्ने जस्तो पनि लाग्छ। यद्यपि मैले पनि राजनीति गर्न सिक्न थालेको, राजनीतिक क्षेत्रमा यसो कार्यकर्ता भएर हिँडेको अलि लामै समय भयो, तर अझै हामीले नेपाल चाहिँ नि चिन्न पाएकै रहेनछौँ, चिन्न सकेकै रहेनछौँ। हामीलाई जुन नेपाल देखाइयो त्यो नेपाल असली नेपाल होइन रहेछ। नेपालको आंशिक पक्ष मात्रै हामीलाई हिजो पढाइएछ, देखाइएछ वा बुझाइएछ। त्यसो भएर वास्तविक नेपालको तस्बिर चाहिँ राजनीतिक कर्मीहरूको अगाडि, राज्यको अगाडि चाहिँ नआइकन राजनीतिक कर्मीहरूले पनि के आधारमा नीति बनाउने, नीति चाहिँ नै गलत आधारमा नीति बनायो भने नीति पनि सही हुन सक्दैन, अनि नीति नै गलत भयो भने त्यसको चाहिँ नै कार्यान्वयनबाट सही चाहिँ परिणाम पनि आउँदैन। मलाई लाग्छ अब यही सन्दर्भमा विकास र भाग्यवाद चाहिँ डोरबहादुर विष्टज्यूले लेख्नु भएको पनि होला। हामी कहाँ चाहिँ नि यस्ता धेरै अनुसन्धानहरू गर्न जरुरी छ भन्ने लाग्छ। यहाँहरूले आज यो उधौली पर्व र भैली यो पनि मेरो नलेजमा, मेरो जानकारीमा पहिलो पटक यहाँहरूबाट सुनेर हैन जानकारी प्राप्त गर्ने मौका पाएँ। यो चाहिँ नि पूर्णिमाबाट अनि माघे सङ्क्रान्तिसम्म 15 दिनको भैली कार्यक्रम हुन्छ भन्ने कुरा। अब म अलिअलि पढ्न रुचि गर्ने, अध्ययन गर्न रुचि गर्ने मान्छेलाई त यस्ता कति नयाँ कुराहरू यहाँहरूले बताउँदै हुनुहुन्छ र भर्खर थाहा पाउँदैछु मैले भनेपछि मलाई लाग्छ अब अरू धेरै दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा थाहा छैन होला, यस्ता कुराहरू थाहा छैन होला। आफ्नै संस्कृति पराया जस्तो भइराखेको स्थिति छ, आफ्नै आँगन परदेश जस्तो भएको जस्तो, अनि आफ्नै बाटोमा आफैले पहिचान खोज्नु पर्ने जस्तो, माग्नु पर्ने जस्तो जुन स्थिति आज हामी नेपालीहरूको चाहिँ नि छ, चाहे त्यो खसहरूको सन्दर्भमा होस्, त्यो चाहे त्यो चाहिँ नि आदिवासी जनजातिहरूको सन्दर्भमा होस्, चाहे त्यो दलितहरूको सन्दर्भमा होस्, चाहे त्यो मधेसीहरूकै सन्दर्भमा होस्। अब यो निश्चय नै बडा दुःख लाग्दो स्थिति हो, तर पनि यथार्थ हो। अब यो यथार्थलाई ध्यानमा राखेर नै आउने दिनमा नीति निर्माताहरूले पनि नीति बनाउनु पर्छ भन्ने मलाई लाग्छ र त्यसको निम्ति यहाँहरूको मार्गदर्शन एकदमै आवश्यक हुन्छ। किनकि हामी केही राजनीति गर्ने कार्यकर्ताहरू र नीति निर्माण गर्ने महत्त्वपूर्ण ठाउँमा बसेका जिम्मेवार नेताहरूले पनि यो कुरा यति गहिरो गरी बुझे जस्तो लाग्दैन मलाई। मैले जतिसम्म यसो हेर्छु, उहाँहरूको अभिव्यक्तिहरूलाई सुन्छु, त्यति गहिरो गरी बुझे जस्तो लाग्दैन। तर जब मान्छेले आफ्नो पहिचानै गुमाउँछ, आफ्नो संस्कृति नै हराउँछ, बिलाउँछ र अरूको चिजलाई आफ्नो ठानेर बोकेर हिँड्नु पर्ने चाहिँ बाध्यतामा ऊ पर्छ, तबसम्म ऊ चाहिँ नि पूर्ण उत्साहका साथ, पूर्ण ऊर्जाका साथ ऊ चाहिँ नि विकासको काममा, निर्माणको काममा, चाहिँ समाज परिवर्तनको काममा चाहिँ लाग्न सक्छ जस्तो लाग्दैन मलाई। त्यसो भएर यो अन्योलपूर्ण स्थितिलाई अझै प्रष्ट पार्दै जानुपर्छ भन्ने मलाई लाग्छ। यो यहाँहरूले चाहिँ नि जुन मस्टो
धर्म मस्ट संस्कृति को चाहिँ नि सन्दर्भसँग जोडेर आजको चाहिँ नि यो बैठक चाहिँ आयोजना गर्नुभयो र धेरै विद्वानहरूका कुराहरू सुन्ने अवसर दिनुभयो। यसका निम्ति आयोजक मित्रहरूलाई फेरि पनि एकचोटि आभार व्यक्त गर्छु र यहाँहरूसँग म बिदा माग्न चाहन्छु। धन्यवाद। जदौ जदौ हजुर, हाम्रा प्रमुख अतिथि माननीय पूर्व मन्त्री अशोक कुमार राईज्यूलाई, उहाँले आफ्ना महत्त्वपूर्ण विचार हामी समूह प्रस्तुत गर्नुभयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो पुसे भैलो जो कर्णाली क्षेत्रमा खेलिन्छ 15 दिन यो अहिले, यो त्यसमा खेलिने, त्यहाँ व्यक्त गरिने अथवा त्यहाँ भट्याइने शब्दहरूले के भन्छ भने खसहरू चाहिँ ताक्लाखोर हुँदै आएको कथा त्यसमा ल्याउँछ। खास गरी खसहरूको इतिहास त्यो भैलोमा भट्याइन्छ। ताक्लाखोर भैलो कहाँ उब्जेर आयो भन्ने भन्छ, भैलो चलन कसले चलायो भन्ने छ। त्यसमा ताक्लाखोर उब्जी भैलो आया, ताक्लाखोर भैलोले क्या खानकी पाया, ताक्लाखोर भैलोले सुन खानकी पाया, पैकाला सबका खानकी खिलाउन सिजामा आया भैलो चलाउन। यो पैकाला भनेको सेना, खसहरूले आफ्नो रक्षाको लागि गठन गरिएको सेनालाई पैकाला भन्ने। र पैकालाहरूलाई चाहिँ त्यो तिनीहरूको रक्षाको लागि, तिनीहरूको खानकीको यो दैनिक त्यो अब लत्ता कपडा, त्यसको लागि चाहिँ यो भैलो खेल्ने चलन सुरु भयो भन्ने त्यो भैलोको कथामा आउँछ, यो भैलोको सन्दर्भमा। र अब हामी कार्यक्रम आज यही भैलो, अनि अघि नै हाम्रो भीम थापाज्यूले पुसेती जातको बारेमा पनि कुरा उठाउनु भयो। यो पुसेती जात चाहिँ खास गरी माडौमा, मस्टका माडौमा मनाइन्छ। रातभरि बसेर, जागराम बसेर रातभरि बस्ने, धुनी बाल्ने र चाहिँ अघि उहाँले भन्नुभयो पानी वर्षाको कामना गरिन्छ। महिलाहरूले मागल, मागल भने मङ्गल गाउने र पुरुषहरूले फाग गाउने। फाग भनेको एक किसिमको चाहिँ मस्ट, यो खस भाषाको श्लोकहरू, श्लोक शुभकामना विभिन्न खसको त्यसमा कथा नै आउँछ सबै। त्यसैले महिलाहरूले मागल र पुरुषहरूले फाग गाउने अनि देउडा खेल्ने, यिनै गरेर पुसेती जात मनाउने परम्परा छ। यो पुसको 20 गते मनाइन्छ। र आज हामीसँग सबै हाम्रो कार्यक्रमलाई स्वीकारेर, हाम्रो निमन्त्रणलाई स्वीकारेर धेरै देश तथा विदेशबाट यहाँ जोडिनु भयो। अब धेरै हामी सबैलाई समय मैले उपलब्ध गराउन सकिनँ। हाम्रा पाहुनाहरू, गण्यमान्य व्यक्तित्वहरू युकेबाट, अमेरिकाबाट, हाम्रो कतारबाट, दुबईबाट लगायत धेरै देशहरूबाट र नेपालबाट, नेपालको पनि अत्यन्तै दुर्गम क्षेत्र दार्चुला बजाङदेखि नै जोडिनु भएको पनि छ। उहाँहरू अहिलेसम्म पनि बसिराख्नु भएको छ। यसको लागि उहाँहरूसम्म महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब हाम्रो यो जुम मिटिङ फेरि हामी यहाँहरूलाई बोलाउने छौँ, फेरि पनि यसै गरी निमन्त्रणा गर्नेछौँ। हामी बिचमा यसरी कार्यक्रममा मात्रै होइन, हामी चाहिँ अरू बेला पनि हाम्रो कार्यक्रममा, हाम्रो उद्देश्यमा अगाडि बढ्नको लागि हामी सहकार्य गर्दै जानेछौँ भन्ने आशा पनि राख्दछु। र यति भन्दै आज हाम्रो कार्यक्रमका चाहिँ अध्यक्ष, महासङ्घका केन्द्रीय अध्यक्ष, खस आन्दोलनका एकजना संस्थापक व्यक्तित्व युवराज कार्कीलाई म कार्यक्रममा आफ्नो भनाइसहित कार्यक्रम विसर्जन गरिदिनु हुन, अन्त्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अरू साथीहरूले केही कुराहरू भए, हामी बिचमा छलफल गर्नुपर्ने भए जुम ओपन हुन्छ। यो हाम्रो यो चाहिँ एउटा औपचारिक कार्यक्रम पछि पनि हामी छलफल गर्न सक्छौँ।
बस्नु साथीहरू बस्नु होला। यति भन्दै म अध्यक्षज्यूलाई यो समय उपलब्ध गराउँछु। धन्यवाद। धन्यवाद टेक सर। आजको यस कार्यक्रममा पाल्नु भएर हामीहरूलाई गुण लगाउनु भएका वरिष्ठ नेता, आजको कार्यक्रमका प्रमुख अतिथि, यो देशका मूर्धन्य राजनीतिज्ञहरू र मूर्धन्य विद्वान हाम्रा मित्रहरू, वरिष्ठ विशेष अतिथिको रूपमा आउनुभएका सबै साथीहरू, अनि कार्यक्रममा भाग लिइरहनुभएका, आन्दोलनमा सरिक भएका मेरा मित्रहरू, समाजका र महासङ्घका पदाधिकारी साथीहरू सबैमा मैले अभिवादन गरेँ। तमी हप्पैकन जधो सेवारो। साथीहरू, यो आजको हामीहरूको कार्यक्रम चाहिँ के हो भनेदेखि धर्म भनेको संस्कृतिसँग छुट्याउनै नसकिने गरी अनन्याश्रित सम्बन्ध रहन्छ र खासका जो संस्कृतिहरू छन्, चाडपर्वहरू छन्, आज ती राष्ट्रिय चाडपर्वको रूपमा स्थापित छैनन्। त्यसैले ती चाडपर्वहरू स्थापितले धर्म पनि स्थापित हुन्छ। त्यसैले यो सम्बन्धीमा विद्वान, राजनीतिकर्मी, विशिष्ट व्यक्तिहरूबाट अन्तर्क्रिया गराएर यसमा अलिकति हामीहरू पनि केही सिकौँ भन्ने उद्देश्य हो। यो हामी 20-50 जना जोममा छौँ, तिनीहरूले मात्रै सिक्ने होइन। यो हामीहरूको रेकर्डेड छ, पछि सामाजिक सञ्जालमा जान्छ र यो 20,000 50,000 खसहरूले यसलाई हेर्दछन्, सेयर गर्दछन्, धेरै ठुलो सङ्ख्यामा जान्छ र यसले पनि जागरणमा एउटा ठुलो भूमिका खेल्दछ। त्यो आधारमा आजको यो कार्यक्रम हामीले गरेको हो। यो कार्यक्रममा केही कुराहरू पनि उठे, केही प्रश्नहरू पनि उठे। अहिले महासङ्घलाई सल्लाहकारको रूपमा विद्वान मित्र चन्द्रप्रकाश बानिया जस्तो, इन्द्रप्रसाद कार्की जस्तो अभिभावकत्व प्राप्त भएको छ। त्यसले गर्दाखेरि हामी अरू ज्यादा सक्षम बनिरहेका छौँ। उहाँहरूको आर्टिकलहरू आइरहेको छ, उहाँहरूको लेखहरू आइरहेको छ, उहाँहरूले किताब तयार गर्नुभएको छ। हामी एकदमै प्रतीक्षामा छौँ, छिटै नै प्रकाशित हुँदैछ हाम्रो इन्द्रप्रसाद कार्कीज्यूको। त्यसले नै एउटा ठुलो जागरण ल्याउँदछ। केही कुराहरू हामीले त्यसको सुनेका छौँ है। त्यो रूपमा उहाँहरूको पनि उपस्थितिमा यो कार्यक्रम गरिएको हो। अनि हामीहरूको राजनीतिक कर्मी, त्यो पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेका राजनीतिक कर्मीबाट हामीहरूलाई एउटा हौसला हुन्छ, एकबद्धता हुन्छ भन्ने हिसाबले राजनीतिक कर्मीहरूलाई पनि हामीले जोडेर चाहिँ यो रूपमा अगाडि बढेको हो। र सुन्दै जाँदा मलाई कस्तो लाग्यो भनेदेखि चन्द्रप्रकाशजीले कहानी भन्नुहुन्छ, कहीँ मेरै कहानी त भनिरहनु भएको छैन जस्तो लाग्नु थाल्यो। उहाँले त्यो क्षेत्रीय हटाउने कुरा गर्नुभयो। मेरो पनि नाम युवराज कार्की छेत्री थियो एसएलसीसम्म। अनि मलाई यो छेत्री त हामीहरू होइन रहेछ खस भन्ने जब जानकारी भयो, मैले सिडिओ कार्यालयमा निवेदन दिएर मेरो छेत्री हटाइदिनु पर्यो भनेर नागरिकतामा युवराज कार्की मात्रै लेखिरहेको छु है। अहिले पनि सिडिओ कार्यालयको ढट्टामा युवराज कार्की छेत्री भन्ने नाम छ। यसैले यो निकै अगाडिदेखि नै छेत्री राख्ने कुराहरू पनि थिएन र संस्थाको सुरुवात खस छेत्री एकता समाज भन्ने जो अहिले छ त्यसको सुरुवात गरेको थियो खस एकता समाजबाट। त्यहाँ छेत्री शब्दै थिएन। तर यो खसहरूको भाव अहिले पनि उनीहरू एडप्टेड संस्कृति अपनाएका छन्। खस भन्दाखेरि लाज मान्दछन्। त्यो कारणले गर्दाखेरि खस एकता समाज चलाउन निकै अप्ठ्यारो पर्यो र त्यो सम्झौता गरेर छेत्री शब्द पछिबाट संशोधन गरेर थपिएको थियो। तर अहिले हालत के भइरहेको छ भने जो उग्र रूपमा त्यतिखेर छेत्री नमिसाउने हो भन्ने सङ्गठनमा बस्दिन भनेर
विद्रोह गरिरहनु भएको थियो। उहाँहरू नै अहिले छेत्री हटाउनु पर्दछ है आगामी दिनमा, यो चाहिँ विधि पुऱ्याएर हटाउँ भन्ने आवाज बुलन्द रूपमा आइरहेको छ सङ्गठनभित्र। हामीहरू भर्सक 1 महिनाभित्रमा खास क्षेत्रीय एकता समाजको राष्ट्रिय सम्मेलन गर्दछौँ। त्यो सम्मेलनमा मलाई लाग्दछ अब फेरि पुरानै नाम रहन्छ, सुरुको नाम खास एकता समाज। एउटा इतिहास क्रममा कस्तो हुँदो रहेछ भने आन्दोलनले आन्दोलनलाई नै परिमार्जित गर्दो रहेछ। त्यो परिमार्जित रूप आउँदछ भन्ने कुराहरू म सबैमा विश्वास दिलाउन चाहन्छु। अनि एकातिर उहाँकै कुरामा के थियो भनेदेखि बड चाहिँ यता क्षेत्री लेखिएको छ, अनि गोत्र हटाम भनेर। गोत्र मात्रै होइन, हामीले त्यहाँ 2टा कुरा ज्ञापन पत्रमा दिएका थियौँ। ज्ञापन पत्र दिनुभन्दा अगाडि जुन सूचना आयो, सूचनामा बड र यो क्षेत्री र गोत्र चाहिँ को विषयमा अनुसन्धान गर्ने भनेर। अनि हामीले यो वर्ण पनि हटाउनु पर्दछ, वर्णको अनुसन्धान। हामीले खसको मात्रै कुरा लेखियोस् र गोत्रको पनि नलेखियोस्, बरु अरू चिज चाहिएको हो भनेदेखि वंश अथवा कैरनको गरियोस् भन्ने किसिमको ज्ञापन पत्र हो। यहाँ गोत्र मात्रै हटाउने होइन, वर्णको पनि अनुसन्धान गर्न आवश्यक छैन, किनभने यो चाहिँ विभेदकारी चिन्तनबाट निर्देशित छ भन्ने लागेको छ भन्ने किसिमले दिएको हो ज्ञापन पत्र। अनि मित्रजीले भन्नुभयो त्यो ठिक छ, यो खास आन्दोलनसँग उहाँको ज्यादा नजदिकीपन भन्नुभयो। हाम्रो पनि सबै किसिमको विभेदबाट मुक्तिमा हाम्रो प्रतिबद्धता छ, एकबद्धता छ। तर त्यसमा पनि धेरै यो दलित भनेका शिल्पीहरू त खसै छन्, त्यसैले उनीहरूको मर्म हामीहरूलाई भन्दा ज्यादा अरू कसैले बुझेको छैन। र हामीले सुरु गरेको यो मस्ट धर्मको जो अभियान छ, त्यो वास्तवमा युरोपमा भएको जो अन्धकार युग थियो, त्यो अन्धकार युगमा प्रवेश गरे जस्तै हो खसहरूले हिन्दू धर्ममा प्रवेश गर्नु। हिन्दू धर्म अपनाउनु भनेको विभेदकारी चिन्तनलाई अपनाउनु रहेछ। त्यसैले त्यसबाट मुक्ति भएर त्योभन्दा पहिले हामीमा त्यस्तो रहेछ। जस्तो 5औं शताब्दीदेखि 14औं शताब्दीमा युरोपमा अन्धकार युग थियो। तर अन्धकार युगभन्दा पहिले त त्यहाँ अरस्तु जस्ता दार्शनिकहरू थिए, त्यहाँ विज्ञानको विषयमा त्यसपछि म्याथमेटिक्सको विषयमा चर्चा हुन्थ्यो, पढाइ हुन्थ्यो। तर अन्धकार युगमा त बाइबलको मात्रै पढाइ भयो नि। त्यस्तै हाम्रो समाज पनि, खस समाज पनि पहिले त त्यहाँ कुनै किसिमको विभेदै थिएन, यो सामाजिक विभेद। र इभेन यो मस्ट धर्ममा त के कतिपय हाम्रा धार्मिक गुरुहरू चाहिँ दलित परिवारबाट छन् र हामीहरूको युग पुरुष के अरे होइन संस्कृतविद सत्यमोहन जोशीले के भन्नुहुन्छ भनेदेखि खसहरूको कतिपय पुजारीहरू, मस्टका पुजारीहरू चाहिँ दलित समुदायका छन् र त्यसमा क्षेत्री बाहुनहरू पनि मस्ट महाराज भनेर खोट्टामा ढोक्दा रहेछन् जब उनीहरू धामीमा बस्दछन् भन्ने कुराहरू उहाँले सार्वजनिक रूपमा गर्नुभएको छ। त्यसैले जो उहाँले भन्नु कुनै मानवीय अस्तित्वै विहीन भएको जो चिन्तन छ, त्यो चिन्तन हामीमा थिएन। त्यसैले मस्ट आन्दोलन भनेको वास्तवमा सामाजिक विभेदको मुक्तिका निम्ति एउटा पुनर्जागरणको आन्दोलन हो है। र सँगसँगै हाम्रा धर्ममा, प्राचीन धर्ममा धेरै वैज्ञानिक तत्त्वहरू रहेछन् र जुन रूढिवादी तत्त्वहरू छन् त्यसलाई हामीहरूले, किनभनेदेखि यसलाई हामीहरू पुनरुत्थान गरिरहेका छौँ है। त्यसैले यसमा आवश्यक करेक्सन गर्ने हामीले अवसर पाएका छौँ। र आज हामीहरूको चिन्तन भनेको त्यो युगौँ पुरानो चिन्तन छैन है। समानता, भातृत्व र को जो हामीहरूको चिन्तन छ, त्यो चिन्तनलाई त्यसको विरोधी कुराहरू हामीहरू त्यहाँ हटाएर जान्छौँ। त्यसै पनि त्यसमा भएको जो छ धर्म भनेको ईश्वरवादी नभएर मानवतावादी धर्म छ। त्यहाँ धर्ममा, मस्ट धर्ममा स्वर्ग नर्क
जस्तो कुनै कल्पनै छैन। त्यसैले गर्दा त्यसका निम्ति अर्को जुनीका निम्ति केही गर्नुपर्ने नै छैन। त्यसैले त्यो धेरै हदसम्म हुन त धर्महरू इहलौकिक हुँदैनन्, तर मस्ट धर्म यस्तो धर्म छ जो इहलौकिक जस्तो छ। त्यसो विज्ञानसम्म त धेरै कुराहरू रहेछ भनेर अरू धर्मभन्दा यो प्रगतिशील धर्म पनि देख्यौँ। त्यो कारणले यो चाहिँ एउटा सांस्कृतिक पुनर्जागरण हो खसहरूमा, त्यो रूपमा अगाडि गरिरहेका छौँ। र त्यसैले सबै किसिमको विभेदबाट मुक्तिका निम्ति हाम्रो एकबद्धतामा सबैभन्दा पहिलो मुक्ति चाहिँ हामीहरू सामाजिक आन्दोलनबाट पीडित दमित शिल्पीहरूकै प्राथमिकताको क्रममा 1 नम्बरमा हामीहरू राख्दछौँ। अनि जहाँसम्म हामीहरूको संस्कृति छ, यो मस्ट संस्कृति, मस्ट धर्मसँग सम्बन्धित खसहरूको संस्कृति, त्यो संस्कृति कस्तो लाग्दो रहेछ भने हिमाली संस्कृतिको एउटै हो। यो माइक्रो लेभलमा जाँदाखेरि हामीमा केही फरक होला, तर म्याक्रो लेभलमा हेर्ने हो भनेदेखि उस्तै लाग्दछ। म पूर्वमा बस्दछु, त्यहाँ लिम्बुवानका साथीहरू त्यो उधौलीलाई उहाँहरूको भाषामा अर्कै नाम भन्नुहुन्छ, खस भाषा हो उधौली। अनि राई साथीहरू हुनुहुन्छ, किराँतहरू, उहाँहरू अर्कै भन्नुहुन्छ, तर मनाउनुहुन्छ उस्तै गरेर उसै दिन। अनि उहाँहरूको नाचको नाम बेग्लै होला, कहीँ धान नाच होला, कहीँ के नाच होला है। हामीहरू देउडा नाच गर्दछौँ, जो देउडा नाचको कुनै फरक छैन। त्यसैले सांस्कृतिक एकता, सांस्कृतिक एकरूपता त हिमाली जाति, यहाँका अनेक उपजातिहरू छन्, एउटै जस्तो रहेछ। त्यसैले यसले त सांस्कृतिक रूपमा एकदमै सिमेन्टेड गर्ने रहेछ भनी देखिन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भइरहेको छ भनेदेखि राज्य सत्तामा हाम्रो पनि उपस्थिति न्यून छ। हामीहरू अरू समुदायहरूभन्दा आर्थिक रूपमा पनि धर्म संस्कृतिको कारणले सबैभन्दा ठुलो मारमा परेका छौँ। लो बेटरको क्लोज सबैभन्दा। अनि एकजना हाम्रो विद्वान मित्रले हामीहरूले गर्ने संस्कारको नाममा जो खर्च हुन्छ र हाम्रो समुदायले त्यो दान पुण्य के भनेर जो दिन्छ त्यो सबै जोड्ने हो भनेदेखि यो खरबौँको रुपियाँ हुँदो रहेछ। त्यो चाहिँ के हो भने खसहरूको आर्थिक शोषण हो, त्यसमा लैङ्गिक शोषणहरू पनि छ। यी सब कुराहरू मस्ट धर्ममा रहँदैन। त्यो कारणले हाम्रो समुदायको उद्धार, अरू समुदायसँग एकता हुने यो कुराहरू रहेछ। र जो भैलो भनिन्छ, पुरातिर राई लिम्बूहरूको पनि देउसी भैलो खेल्ने हामीहरूको प्राचीन चलन हो भन्नुहुन्छ उहाँहरू पनि है। हामीहरूको पनि प्राचीन देखिन्छ, इतिहास त्यसमा जोडिएको रहेछ है। एउटा लयमा गाउने एउटा गाना पनि हो है। त्यसैले त्यो संस्कृति कला पनि छ त्यसभित्र। र त्यो कला पनि जोडिएको छ। अनि यो जुन कला जोडिएको छ त्यसले के देखाउँदछ भनेदेखि खसहरू कलामा यति धनी छन्, उनीहरूको हरेक चाड पर्वमा कला पनि गर्नुपर्दछ। अर्को कुरा के यो विशिष्टता छ भने खसको संस्कृति अथवा मस्ट संस्कृतिमा कि हरेक उनीहरूको चाड पर्वमा सबै जोड्नेदेखि अरू फरकै छैन। न ईश्वरको त्यहाँ गुणगान छ। हामीहरू चाहे तिहार मनाऊ, चाहे दसैँ मनाऊ, चाहे हामीहरूले तीज मनाऊ, त्यहाँ आपसी कसरी सद्भाव कायम गर्ने त्यही कुराहरू छ। त्यसैले फेटर्निटी जो सवाल छ, फेटर्निटी सवालमा खस कल्चर सबैभन्दा ज्यादा संवेदनशील भएको देखिन्छ। यो रूपमा हेर्दाखेरि के भयो भनेदेखि यो
यो रूपमा यो मस्ट संस्कृतिलाई अगाडि बढायो भने सबै समुदायको बिचमा पनि बढ्ने है यो चाहिँ टटकारो रूपमा देखिन्छ। त्यसै मस्ट संस्कृति खसहरूका निम्ति मात्रै होइन, दलितका निम्ति पनि त्यतिकै आवश्यक छ र अरू समुदायहरूले पनि यो संस्कृतिलाई सम्मान गर्दाखेरि झन् यो फेटर्निटीको भावना चाहिँ अगाडि बढेर जान्छ भन्ने हाम्रो विश्वास छ। र आज यस्तो हालत भइरहेको छ कि कुनै दिन खस त्यसै जनजातिहरूको बिचमा अलिकति एक अर्काप्रति रुष्टता अथवा अलिकति दुराभावको जुन सन्देशहरू आइरहेको छ, त्यसको ठाउँमा एक सद्भावको जो सन्देश आएको छ, एकबद्धताको सन्देश आएको छ, त्यसले त राष्ट्रलाई नै एकताबद्ध बनाउने काम गरिरहेको छ। त्यसैले खस मस्ट संस्कृति भनेको वास्तवमा राष्ट्रिय एकताका निम्ति रहेछ भन्ने प्रश्न हुन्छ। र यी चाडपर्व सँगसँगै हामीहरूको चाहिँ मूल उद्देश्य चाहिँ के हो भनेदेखि कुनै पनि जातिको पहिचानका आधार भनेका उसका संस्कृति हो। संस्कृतिमा भाषा, उसको धर्म, उसको रीतिरिवाज, उसको मूल्य मान्यता पर्दछ र त्यो समुदायले एउटा नेसनलिटीको रूप लिनका निम्ति चाहिँ भूगोलसँग जोडिएको हुनुपर्दछ उसको सम्बन्ध। जस्तो राउटेहरू छन्, राउटेहरू पनि एउटा हो, तर उनीहरूसँग नजोडिएको हुनाले उनीहरू राष्ट्रियता होइन है। त्यो रूपमा खस हो र यो आर्यभन्दा फरक छ भन्ने निम्ति पनि हामीहरूले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो हरूलाई स्थापित गर्नु परेको छ। त्यसले गर्दाखेरि हामीको जुन त्यो विभेदबाट हामीहरू मुक्तिका निम्ति वातावरण बन्दछ अथवा त्यसको आधार तयार हुन्छ। भर्खरै हामी ज्ञापन पत्र दियौँ, त्यो ज्ञापन पत्रमा पनि दिँदाखेरि पनि हामीहरूको बहुतै तितो अनुभव र यो त साह्रै नै गलत किसिमका मानिस रहेछन् भन्ने हामीहरूले त्यहाँ एउटा अनुभूति लिएका छौँ। किनभनेदेखि यो समानताको कुरा अनि त्यसपछि पोजिटिभ डिस्क्रिमिनेसनको आधारमा आरक्षण दिने कुराले यो देश चाहिँ विखण्डनतिर जान्छ भन्ने आयुक्तहरूको सोच रहेछ। त्यो सोच त यस्तो त्यो चिन्तन हो भनेदेखि त्यो राष्ट्रिय समावेशी आयोग होइन, बाहुन समावेशी आयोग, बाहुनवादी समावेशी आयोग जस्तो देखियो है। हामीहरूले त्यो अनुभव गऱ्यौँ। हामीहरू दुखित भएर त्यहाँबाट बाहिर निस्क्यौँ। त्यही पनि हामीहरूले यथेष्ट कि त्यो बाहुनवादी दृष्टिकोणबाट त्यसले निचोड निकाल्न नसकोस् भन्ने कुराहरूमा। त्यसैले राज्य अहिले पनि के छ भनेदेखि यो आरक्षणमा यो विभेदमा परेका, बहिष्कारमा समुदाय उनीहरूको सहभागिता हुँदा यो देश बर्बादै हुन्छ र एकल जातीय अन्यायपूर्ण 70% अथवा 80%, 12% को हाली मुहाली त्यसले मात्रै राज्य मजबुत हुन्छ भन्ने सोच सुन्दाखेरि का मान्यताहरूसँग पनि त्यसलाई पनि सिरोपर नगरिरहेको देख्दाखेरि बडा दुर्दशा रहेछ। यो दुर्दशाबाट खस एक्लैले मुक्ति दिलाउन सक्दैन भन्ने हामीहरूलाई थाहा छ। त्यसका निम्ति उत्पीडित हामीहरू एक ठाउँमा हुनुपर्दछ र खस एक्लैकै मुक्ति भयो भने पनि त्यसको तात्विक अर्थ छैन। किनभने राष्ट्रिय मुक्ति बिनाको एउटा समुदायको मुक्तिले त्यसको कुनै तात्विक अर्थ हुँदैन। र भनिन्छ पनि जस्तो यो देश यदि कुनै धर्मसँग बन्यो भनेदेखि, धर्मतिर एफिलिएटेड देश बन्यो भनेदेखि त्यो अरू धर्महरू चाहिँ 2 नम्बर नागरिक बन्दछन्, अरू धर्मावलम्बी। र 2 नम्बर नागरिकले यो लोकतान्त्रिक अधिकारको पनि उपभोग गर्न
किनभने उनीहरू दास जस्ता हुन्छन् भन्ने विश्वव्यापी मान्यता हो। त्यस हामीहरू धर्मनिरपेक्षताको स्थितिमा छौँ, तर यो कुरा पनि आयुक्तहरूलाई चित्त बुझिरहेको छैन। यस्तो हामीहरू चाहिँ अप्ठ्यारो पोजिसनमा रहेछौँ भन्ने ज्ञात भयो र यो साधारण विभेद, साधारण 2 नम्बर मात्रै होइन, मेरो भावनात्मक ऊ पनि के छ भनेदेखि दलित भनिने शिल्पीहरू त त्यो नम्बरै बिनाको तल पुगेका छन्। त्यो कारणले गर्दाखेरि हामीहरूको एकबद्धता सम्पूर्ण मुक्तिकामी शक्तिहरूसँग रहन्छ र हामीहरू उहाँहरूसँग पनि त्यत्तिकै आशा गर्दछौँ र मस्ट धर्मको जो पुनर्जागरण छ त्यो पुनर्जागरणै वास्तवमा मुक्तिको अभिलाषाबाट सुरु भएको हो र मुक्ति आफू मात्रै होइन, राष्ट्रलाई नै मुक्ति गर्ने, सबै किसिमका मुक्ति गर्ने। र यही सन्दर्भमा आज वरिष्ठ नेता अशोकजीदेखि लिएर, हेमराजजीदेखि लिएर, मिरागजीदेखि लिएर, मित्र परियारजीदेखि लिएर सबै राजनीतिक कर्मी, सामाजिक आन्दोलनका अग्रजहरू, विद्वानहरू, मूर्धन्य राजनीतिज्ञहरूबाट जुन आश्वासन प्राप्त भयो त्यसले हाम्रो हौसलामा 4 चाँद लगाएको छ है। हामीहरू उहाँहरूको उप्रति आभार त व्यक्त गर्दछौँ, तर उहाँहरूको अभियानमा पनि हामीहरू उत्तिकै है बिना पूर्वाग्रह साथ दिन्छौँ भन्ने एकबद्धता पनि जाहेर गर्दै सबै साथीहरू आउनुभयो, अतिथिज्यूहरू आउनुभयो, उहाँहरूप्रति विशेष आभार कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको निवेदन गर्दछु। धन्यवाद। हवस्, धन्यवाद। आज हामी अब आजलाई बिदा भयौँ। कार्यक्रम